महायज्ञ को जय हो। आयोजक वाली परिवार को जय हो। संपूर्ण उपस्थित भक्तहरु को जय हो। आज का आनंद को जय हो। नेपाल जननी को जय हो। वैदिक सत्य सनातन धर्म को जय हो। मंडप गोत्रीय संपूर्ण पितृहरु को उद्धार हो। जय जय श्री राधे श्याम। हर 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 महादेव शंभो। समादरणीय सज्जनवृंद, हमें लिए स्पंदा पूर्व सत्र में जड़ भरत जी का पावन कथा प्रसंग हरला हमें श्रवण करते थे। भरत जी लाई दाजू भावजू ले अलिकति नराम्रो व्यवहार गरी बसी भरत जी घर छोड़ेर मध्यरात को समय में हिँड्नु भयो र वनमा गएर बसेर परमात्मा को चिंतन गर्न लाग्नु भयो। जब एक्लो महसुस हुन्छ व्यक्तिलाई त्यतिखेर उसको सहारा भनेको भगवान सिवाय अरु कोही पनि हुँदैन। भरत जी पनि बसेर परमात्मा को चिंतन गर्न लाग्नु भयो र एकजना त्यही वनका जंगलका किनारमा बस्ने राजा थिए, वृषेल राजा, डाकाहरूका सरदार राजा थिए। ती राजाका सन्तान भएनछन्, छोराछोरी भएनछन्। कसैले कुनै पाखण्डीले भनिदिएछन्, महाराज तपाईले भद्रकाली देवीका मन्दिरमा लगेर मनुष्यको बलि दिनुभयो भने हजुरका घरमा सन्तान हुन्छन् भनेर कुनै पाखण्डीले सुनाइदिएछन्। सुनाउने बित्तिकै राजाले आज्ञा दिए, जाओ बलि दिने योग्य मनुष्य खोजेर लिएर आओ भनेर पठाएछन्। राजाका सेवकहरूले खोज्दै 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 गए। जाँदा जंगलमा तपस्या गरेर बसिरहनु भएका तिनै भरतजीलाई भेटेछन्। भरतजीलाई सोधे, त को होस्, कहाँबाट आएको होस् भनेर सोधे। भरतजीले भन्नुभयो, भाइ म कहाँबाट आएँ र कहाँ जाँदैछु त्यो मलाई थाहा छैन। मेरो गन्तव्य कहाँ हो त्यो मलाई थाहा छैन। हामीलाई थाहा छ त हामी कहाँसम्म जाँदैछौँ भन्ने कुरा। हाम्रो गन्तव्य कहाँ हो त्यो कसैलाई पनि थाहा छैन। सोचेको होला एक ठाउँमा, तर त्यहाँ पुग्न सकिन्छ सकिँदैन सकिँदैन। मानवको गन्तव्यको कुनै पनि टुङ्गो छैन। भरतजीले ठिकै भन्नुभएको हो। त्यसो भने के हाम्रा राजाका दरबारमा भद्रकालीका मन्दिरमा बलि चढ्छस् भनेर सोधे भरतजीलाई। भरतजीले भन्नुभयो, भगवतीले मेरो बलि स्वीकार गर्नुहुन्छ भने म बलि चढ्न तयार छु भन्दैनु। त्यसो भने हिँड भने भरतजीलाई लिएर गए। भरतजी महाराजलाई लिएर गए। भोलिपल्ट बिहान भयो, बलि दिनु पूर्व भरतजीलाई भोजन गराए। सर्वप्रथम स्नान गराएर पहिला राम्रा कपडा लगाउन दिए। हेर न, जाडामा कामदै कामदै तपस्या गरेर बसेको कति भएको थियो, आज यति राम्रा ताता लुगा लगाउन पाएँ भनेर खुसी हुनुभयो। भगवानको कृपा। फेरि बलि दिनु पूर्व मिठा मिठा खानेकुराहरू पकाएर भरतजीलाई खुवाए। हेर न, अजिगरको आहार दही बलि पुर्याउँछन् भन्थे। भनाइ मात्रै होइन, साँच्ची नै रहेछ नि त। कति दिनदेखि भोक भोकै तपस्या गरेर बसेको थिएँ, आज यति मिठा खानेकुरा पेटभरि खान पाएँ। एकछिनमा मर्नु पर्नेछ, तलवार उद्याउँदैछन्। भरतजीलाई थाहा छ, तर पनि मागी मागी खानुहुन्छ प्रेमसँग। भाइयो अलिकति थपन है, धेरै दिनदेखिको भोको छु भन्दै मागी मागी खानुहुन्छ प्रेमसँग। किनकि भगवानका भक्तहरू विद्वानहरू कहिल्यै पनि भयभीत हुँदैनन् सज्जन। आनन्द ब्राह्मणो विद्वान न विभेति कुतस्सनः। जो भगवानका भक्त हुन्छन्, विद्वान हुन्छन्, उनीहरू कुनै पनि परिस्थितिमा भयभीत हुँदैनन्, डराउँदैनन्। उनीहरू मृत्युलाई अँगाल्नु परे तापनि हाँसी हाँसी मृत्युलाई स्वीकार गर्दछन्। यो भगवानका भक्तमा त्यस्तो क्षमता हुन्छ, अरू सबैमा त्यो क्षमता हुँदैन। आखिरी मर्नै पर्छ। 2-4 वर्ष पछाडि भने 2-4 वर्ष अगाडि मरिएला, तर मर्नु त छ नि आखिरीमा, होइन? त्यसैले हाँसी हाँसी मृत्युलाई अँगाल्नु सिवाय अरू उपाय छैन। यो भगवानका भक्तको लक्षण हो। भरतजी प्रेमसँग मागी मागी खानुहुन्छ। अनि खाइसकेपछि लिएर गए भद्रकालीका मन्दिरमा। राजाले भद्रकाली देवीको पूजा गरे।
अनि पूजा गरी सकेर भने त यहाँ लम्पसार भएर सोधियो खड्गले म तेरो शिर छेदन गर्छु भने भरतजीले माता भगवती भद्रकालीका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ, दण्डवत गर्नुभयो। राजाले हातमा तलवार उठाए, सजन तलवार उठाएर भरतजीको शिरलाई छेदन गर्नै लागेका थिए। त्यतिखेरै सहसै चचात शैव देवी भद्रकाली, भद्रकालीको मूर्तिबाट चट चट चटको आवाज आउन लाग्यो। सबैले हेर्दा हेर्दै मूर्ति फाट्न लाग्यो र मूर्तिबाट साक्षात माता भगवती भद्रकाली प्रकट भएर आउनुभयो र भद्रकाली देवीले आएर त्यो राजाका हातबाट तलवार खोज्नुभयो र त्यही राजाको शिरलाई छेदन गरिदिनुभयो, उसको वध गरिदिनुभयो भगवतीले। जति पनि उसका अनुचर सेवकहरू थिए ती सबैको वध भगवतीले गरिदिनु भयो। भरतजी जुरुक्क उठ्नुहुन्छ, उठेर माता भगवती भद्रकालीका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। हे भगवती, मैले सुनेको थिएँ आज त्यो सार्थक भयो त्यो कुरा। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पुत्र बरु कुपुत्र हुन सक्ला, तर माताको माता कहिले पनि हुन सक्नुहुन्न। यो यथार्थ कुरा रहेछ। आज हजुरले मेरो ज्यान बचाइदिनु भयो आमा। सन्तानले आमाप्रति जस्तै नराम्रो व्यवहार गरे तापनि आमाका मनमा सन्तानप्रति कहिले नराम्रो भाव आउँदैन। यो यथार्थ कुरा रहेछ। आज म धन्य भएँ आमा, हजुरको दर्शन पाएर हजुरले मेरो ज्यान बचाइदिनु भयो। हे भुवनेश्वरी भनेर भरतजीले भगवतीका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ, स्तुतिगान गर्नुहुन्छ। भन्नुहोस् भद्रकाली माताको जय हो। अनि भरतजीले प्रणाम गर्दै त्यहाँबाट अगाडि बढ्नुहुन्छ, पुनः गएर तपस्या गर्न लाग्नुहुन्छ। हेर्नुहोस् त भगवानका भक्तलाई त भगवतीले पनि रक्षा गर्नुहुन्छ सदा सर्वदा। भरतजी महाराज तपस्या गर्दै हुनुहुन्थ्यो। एकजना सज्जन अथ सिन्धुर सौवीर पते रहुगणस्य व्रजतः, एकजना सिन्धु सौवीर देशका राजा थिए जसको नाम थियो रहुगण। ती रहुगण नाम गरिएका राजा दिनै पछि डोलीमा चढेर पाल्कीमा चढेर सत्सङ्ग गर्न भनेर जाने गर्दथे। कपिल भगवानका आश्रममा सत्सङ्ग गर्न भनेर जाने गर्दथे सज्जन। अब डोली कस्तो हुन्छ भनेर त्यो त हजुरबा हजुरआमाहरूलाई सोध्नुपर्छ, डोली कस्तो हुन्छ भनेर। हामीले त डोली देखेकै छैनौँ कस्तो हुन्छ भनेर, यसो कहिलेकाहीँ टिभी हुँदो देखिया मात्रै हो होइन। तर वास्तविक डोली त हजुरबुवा हजुरआमाहरूलाई सोध्नुपर्छ। कतिजना हजुरबुवाहरू डोलीमा चढेर बेहुलो बनेर अनि नौमती बाजा गाजा बजाउँदै हजुरआमालाई लिन जानुभएको थियो होला। कतिजना हजुरआमाहरू बेहुली बनेर साडी लगाएर पोते लगाएर सिउँदोमा सिन्दुर लगाएर अनि डोली चढेर आएर भित्रिनु भएको थियो होला। हिजो अस्ति जस्तो त लाग्छ तानी डोली चढेको, तर कहिले बित्यो बित्यो होइन। डोली चढेको हिजो अस्ति जस्तो लाग्छ, तर कहिले बित्यो बित्यो। सबैको जीवन यात्रा यसै गरी बित्दो रहेछ सज्जन। हामीलाई प्रत्येक कुरा मान्छेलाई हिजो अस्ति जस्तो लाग्छ। आँगनमा खेलेको, उकाली ओह्राली गरेको सबै कुराहरू, डोली चढेको, विवाह गरेका यी कुराहरू हिजो अस्ति जस्तो लाग्छ। तर के गर्नु, अब गर्दा गर्दै अब वृद्ध अवस्था भइसक्यो। जीवन अब उत्तरार्धबाट धेरै अगाडि बढिसक्यो। मानव जीवन कति चाँडो बित्छ भनेर साध्य नै छैन। सबैलाई आफ्नो जीवन यात्रा भनेको हिजो अस्ति जस्तै नै लाग्छ। जुन अवस्थाको व्यक्तिलाई पनि भर्खरै जस्तो लाग्छ। तिनै रहुगण राजालाई पनि डोलीमा चढाएर लिएर जाने गर्थे। सबैले सेवकहरूले बोकेर लिएर जाने गर्थे। एक दिन जाँदै गर्दा बाटामा त्यो डोली बोक्नेवाला व्यक्ति बिमारी भएछन्। एकजना बिमारी भए, महाराज म त डोली बोक्न सक्न छोडेँ, म त बिमारी भएँ भने। त्यसो भने ठिकै छ, डोली बिसाओ, जाओ डोली बोक्न सक्ने मान्छे खोजेर लिएर आओ भनेर पठाए। खोज्दै जाँदाखेरि तिनै भरतजी तपस्या गरेर बसिरहनु भएको थियो। भने हे हाम्रा राजाको डोली बोक्छस् भनेर सोधे। राजाले भन्नुभयो, भरतजीले भन्नुभयो, ओहो राजाको डोली बोक्न पाउँदा किन नबोक्ने, अवश्यमेव। त्यसो भने हिँड भने भरतजीलाई लिएर आए। अनि भरतजीले आएर डोली काँधामा बोकेर हिँड्न लाग्नुभयो। राजाको डोली बोकेर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा बाटामा कमिलाहरू, किराहरू लस्कर ताँती बनेर हिँड्दै रहेछन् सज्जन।
भरतजीले विचार गर्नुभयो मनमा, मेरा भित्र जुन परमात्मा हुनुहुन्छ यी कमिला किरा भित्र पनि त्यही परमात्मा विद्यमान हुनुहुन्छ भने मैले यी किरा कमिलाहरूलाई टेक्नु हुँदैन भनेर भरतजीले लामो फड्का मारेर नाङ्दै हुनुहुन्थ्यो। नाङ्ने बित्तिकै डोली हल्लिन पुग्यो सजन। डोलीका डन्डामा गएर राजाको शिर टङ्ग ठोकिएछ। राजालाई बडा क्रोध आयो। राजाले भने, तिमी त मरे, तम जीवन मृत असी, को हो यो जिउँदै मरे जस्तो, डोली पनि बोक्न नसक्ने भनेर गाली गरे। भरतजीले केही पनि बोल्नु भएन। अरूले भने, महाराज यो अहिले भर्खरै आएको, यसले हल्लाएको है, हामीले होइन है भने। त्यसलाई राम्ररी बोक भने अगाडि लिएर जान लागे। फेरि जाँदै गर्दा फेरि त्यसै गरी अझै धेरै कमिलाहरू किराहरू लस्कर ताँती बनेर बाटामा हिँड्दै रहेछन्। भरतजीले अझै लामो फड्का मारेर नाङ्नु भयो। फेरि डोली हल्लियो सजन। डोलीका डन्डामा गएर राजाको शिर टङ्ग ठोक्यो। राजाले भन्नुभयो, करोमि चिकित्साम दण्डपाणि रीति, को हो यो बार बार डोली हल्लाउने, यसलाई म कुट्छु पिड्छु दण्ड दिन्छु आज भनेर गाली गर्न लागे। भरतजीले विचार गर्नुभयो, यति बेरसम्म बोल्नु भएको थिएन भरतजी, अब नबोलिकन भएन, हदै भएपछि त बोल्नु पर्यो नि त। अब भरतजी पहिलोचोटि बोल्न लाग्नुभयो, महाराज स्थौल्यम कार्श्यम व्यादय आदयश्च क्षुत्रिड भयम कलिरिच्छा जरा च। महाराज भोक लाग्ने, प्यास लाग्ने, निन्द्रा लाग्ने, कुर्ता दुख्ने, रोग लाग्ने, मर्ने भनेको त शरीरको धर्म हो, आत्माको धर्म होइन। र यो शरीर भनेको त जड शरीर हो नि। यो जड शरीरलाई कुटेर तपाईँलाई के फाइदा हुन्छ? मेरो आत्मालाई त तपाईँले छुन पनि सक्नुहुन्न। मेरो आत्मालाई तपाईँले छुन सक्नुहुन्न। महाराज मेरो यो जड शरीरलाई कुटेर तपाईँलाई के फाइदा हुन्छ भनेर फ्याट्ट भनिदिनु भयो भरतजीले। त्यति भन्ने बित्तिकै राजा रहुगण छक्क पर्नुभयो। एउटा डोली बोक्नेवालाको यत्रो ज्ञान अचम्म लाग्यो राजालाई। ए डोली बिसाओ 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 भनेर कराउनु भयो राजा। तुरुन्तै डोली तल भुइँमा बिसाइदिए। भरतजी महाराजलाई देखेर राजा छक्क पर्नुभयो। अनि राजा स्वयं डोलीबाट ओर्लिएर आफू बस्ने आसन आफ्नै हातले निकाल्नुभयो राजाले। अरू बेला त नि सेवकहरूले ओह्राल्नु पर्थ्यो राजालाई हातमा समाएर, तर आज राजा आफै ओर्लिनु निक्लिनु भयो बाहिर। अनि त्यो डोलीभित्रको आसन आफ्नै हातले झिकेर बाहिर ओछ्याउनु भयो राजाले। भरतजीलाई बोकेर लगेर त्यो आसनमा ओछ्याउन बिछ्यौनामा राखेर अनि आफू तल भुइँमा बसेर भरतजीको पाउ सेवा गर्न लाग्नुभयो आँखाभरि आँसु लिएर। अनि हात जोडेर भन्नुहुन्छ, कस्त्वं निगूढश्चरसि द्विजान बिभर्षि सूत्रं कतमोऽवधूत कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय दस्येन तिनोत शुक्लः। हे भगवान, हजुर को हुनुहुन्छ? पहिलो कुरा त हजुरले परिचय दिनु पर्यो मलाई। अब हजुर को हुनुहुन्छ? यसो हेर्दाखेरि तपाईँले जनै धारण गर्नुभएको छ। जनै धारण गर्नुभएको छ काँधमा। भने कुनै साधु सन्त महात्मा विद्वान कोही हुनुहुन्छ कि? कोही तपस्वी ब्राह्मण हुनुहुन्छ कि? या कुनै देवता नि मानव स्वरूप धारण गरेर आउनु भएको हो कि? हजुर को हुनुहुन्छ? हजुरले मलाई परिचय दिनु पर्यो भनेर भन्नुहुन्छ। किनकि नाहं विसङ्गे सुरराज वज्रा नस्त्रक्षशूलान् यमस्य दण्डा नान्यर्कशो मानिलवित्तपास्रा छङ्के वृषं ब्रह्म कुलावमाना। महाराज मलाई सूर्यका तेजदेखि पनि डर लाग्दैन। मलाई यमराजका दण्डदेखि पनि डर लाग्दैन। मलाई शिवजीका त्रिशूलदेखि पनि डर लाग्दैन। मलाई इन्द्रका वज्रदेखि पनि डर लाग्दैन। मलाई नारायणका सुदर्शन चक्रदेखि पनि डर लाग्दैन भन्नुभयो रहुगण राजाले। अनि तिमीलाई केहीबाट डरै लाग्दैन त भन्दा डर लाग्छ। अनि केबाट लाग्छ त भन्दा छङ्के वृषम ब्रह्म कुलावमानाद। कुनै पनि भगवानका भक्तको, साधु सन्त महात्माको, सच्चा
परमात्माका भक्तको मबाट अपमान हुन्छ कि भनेर मलाई त्यति मात्रै डर लाग्छ महाराज भनेर रहुगण भन्दछन्। किनकि साधु सन्त महात्मा भगवानका भक्तको मबाट अपमान भयो भने, कसैबाट पनि तिरस्कार भयो, अपमान भयो भने उसका 7 पुस्ता सबै समाप्त भएर जान्छन्। पुस्तौं पुस्ता समाप्त हुन्। त्यो उसलाई जीवनमा सुख शान्ति आनन्द कहिले हुँदैन। जसले भगवानका भक्तलाई साधु सन्त महात्मा ब्राह्मणको अपमान गर्छ यदि भने त्यो व्यक्ति जीवनमा सुखी कहिले पनि रहन सक्दैन। पुस्तौं पुस्ता उसको नष्ट भएर जान्छ। भगवानलाई कसैले अपमान गर्यो भने भगवानले त्यसलाई क्षमा दिनुहुन्छ, तर आफ्ना भक्तलाई कसैले अपमान गर्छ भने त्यसलाई त भगवानले पनि क्षमा दिनुहुन्न कहिले पनि सजन। त्यसैले भन्नुहोस्, हजुरले परिचय दिनुहोस् हजुर को हुनुहुन्छ भनेर रहुगण भन्दछन्। भरतजी भन्नुहुन्छ, अहम पुरा भरतो वै नाम राजा। हे राजन, तिमी त एउटा प्रान्तको राजा होला बा, हैन? रहुगण नाम गरिएका एउटा प्रान्तको कुनै देशको राजा होला। तर म भनेको त नि पुरै भारतवर्षको राजा थिएँ पूर्व जन्ममा, चक्रवर्ती सम्राट राजा थिएँ म। मलाई भरतजी महाराज भनेर सबैले सम्बोधन गर्ने गर्दथे, यस्तो थिएँ म। तर के गर्नु, मेरो पनि बुद्धि बिग्रियो। मृगो भव मृग सङ्गानुधत्ता, मृगको सङ्गत गरेँ मैले, अनि मृग योनिमा जानु पर्यो, मैले मृग बन्नु पर्यो। अनि त्यति मात्रै होइन, मैले मृग जीवन प्राप्त गरेर अनि अर्को जन्ममा आएर अहिले ब्राह्मण कुलमा म जन्म लिएर आएको छु। तर यो जन्मलाई म व्यर्थमा खेर फाल्न चाहन्न। म तपस्या गर्दैछु परमात्मा प्राप्तिका लागि। यो ब्राह्मण कुललाई म सदाचारी बनाएर परमात्मामा समर्पण गर्ने इच्छाले म अगाडि बढेको छु। यतिखेर भनेर भरतजीले आफ्नो परिचय दिनुभयो। अनि त्यसो भने हे भगवान, तपाईसँग जो ज्ञान छ नि त्यो ज्ञान कसरी प्राप्त हुन सक्छ त भनेर रहुगणले सोध्नुहुन्छ। भरतजी भन्नुहुन्छ, ज्ञान भन्ने विषय यस्तो विषय हो, यो ज्ञान रहुगणै तपसा न याति, न चेज्जया निर्वपणा गृहाद्वा, न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महत्पादरजोभिषेकम्। यो ज्ञान भन्ने विषय यस्तो विषय हो कि रहुगणै तपसा न याति। तपस्या गर्दाखेरि ज्ञान हुन्छ कि भन्दा होइन, तपस्याले ज्ञान हुँदैन। अनि देवताको कुनै देवी देवताको पूजा गर्दाखेरि ज्ञान हुन्छ कि भन्दा त्यो पनि होइन। यज्ञ गर्दा तपस्या, यज्ञ गर्दा ज्ञान हुन्छ कि भन्दा त्यो पनि होइन। कुनै चिज खाँदा पिउँदा ज्ञान हुन्छ कि भन्दा होइन। सूर्यका कारणले, चन्द्रमाका कारणले, कुनै देवी देवताको उपासनाले ज्ञान हुन्छ कि भन्दा त्यो पनि होइन। ज्ञान चाहिँ के कारणले हुन्छ भन्दा छङ्के वृषम ब्रह्म भन्नुहुन्छ। ज्ञान भनेको त नि सद्गुरुका चरणमा गएर नवसुञ्जेली, गुरुका चरणार बिन्दको धुलोलाई शिरमा धारण नगरिकन ज्ञान कहिले पनि प्राप्त हुँदैन। ज्ञान त केवल गुरु कृपाले मात्रै सम्भव छ। गुरु कृपाले मात्रै सम्भव हुन्छ। त्यसैले गुरुको महिमा त्यसै बढेको होइन नि। किन भन्दा दुनियाँमा कुनै पनि यस्तो कर्म छैन जसबाट ज्ञान प्राप्त गर्न सकियो सजन। ज्ञान त केवल गुरु कृपाले मात्रै प्राप्त हुन्छ। गुरुप्रति समर्पित भाव नभइकन मानवलाई कहिल्यै पनि ज्ञान प्राप्ति हुन सक्दैन। त्यसैले गुरुको महिमा अथाह छ। नभए त विद्यालय किन चाहिन्थ्यो र, होइन? विद्यालयहरू किन चाहिन्थ्यो होला त? विचार गरौँ त। अब विद्यालयहरू यो कारणले चाहियो कि गुरु चाहियो, गुरुद्वारा ज्ञान प्राप्त गर्नका लागि विद्यालयको आवश्यकता पर्यो। नभए त पुस्तक लेख्नेले पुस्तक लेख्ने, घरैमा किन्दै ल्याउँदै पढ्दा भइहाल्थ्यो नि, होइन? गुरुको आवश्यकतै थिएन नि। पढाउने शिक्षक शिक्षिकाको के आवश्यकता थियो त भन्दा आवश्यकता छ। किनकि गुरुद्वारा ज्ञान प्राप्त नपढिकन कुनै पनि ज्ञानले काम दिँदैन, उपलब्धि गराउँदैन। त्यसका लागि गुरुको महिमा छ।
अनि त्यसो भने के सद्गुरु चाहिन्छ त भन्दा अनि के गर्ने त अब मैले चाहिँ भन्दा राजन तिमीले एउटा काम गर्नुपर्छ। अब के काम भन्दा गुरु हरे चरणोपासनास्त्रो जहि व्यलिकम स्वयमात्ममोसम। पहिलो कुरा सद्गुरुका चरणमा जाने, गुरुद्वारा ज्ञान प्राप्त गर्ने, अनि यो भव सागर पार तर्नका लागि नाउ चाहियो। जसरी हामीलाई समुद्र तर्न नाउ चाहिन्छ नि, त्यस्तै प्रकारले यो भव सागर तर्नका लागि पनि नाउ चाहिन्छ। त्यो पानीको सागर यो भव सागर, यो भव सागर पार तर्नका लागि पनि नाउ चाहियो। नाउ कसलाई बनाउने भन्दा गुरुलाई नाउ बनाउने, अनि गुरुले दिएका ज्ञानलाई अस्त्र बनाउने, र त्यो गुरुले दिएका ज्ञान रूपी अस्त्रद्वारा संसार रूपी बन्धनलाई छेदन गर्ने, अनि गुरु रूपी नाउमा चढेर सरर परमात्मा समक्ष पुग्न सकिन्छ। सजिलो उपाय भनेको त्यही नै हो, नभए अर्को उपाय छैन। कति राम्रो कुरा बताउनु भयो साथी। गुरु रूपी नाउमा चढ्ने, गुरुका चरणमा बस्ने, अनि ज्ञानलाई प्राप्त गर्ने। ज्ञानलाई चाहिँ के गर्ने भन्दा ज्ञान प्राप्त गरेपछि संसार मिथ्या, परमात्मा सत्यको भान हुन्छ, अनुभूति हुन्छ त्यो ज्ञानले। अनि त्यो ज्ञानलाई आधार लिएर बन्धनलाई, माया रूपी बन्धनलाई छेदन गर्दै परमात्मा समक्ष पुग्न सकिन्छ। यही नै सबैभन्दा उत्तम उपाय हो भनेर बताउनु भयो। अनि भवाटवीको वर्णन गरेर सुनाउनु भयो। भवाटवी भनेको के हो भन्दा भव भनेको संसार, अटवी भनेको जङ्गल। संसार रूपी जङ्गलबाट पार भएर कोही परमात्मा समक्ष पुग्न चाहन्छ भने उसले सद्गुरुको चरण अवश्यमेव समाउनु पर्दछ, र गुरु कृपाले मात्रै ती कुराहरू सम्भव हुन सक्छ भनेर दिव्य पावन कथा प्रसङ्ग सुनाउनु भयो। भरतजीले भन्नुभयो, हे राजन अब तपाईँ अरू के सुन्न चाहनुहुन्छ, हजुरलाई के इच्छा छ अब भनेर सोध्नुभयो। सोध्ने बित्तिकै रहुगण हात जोडेर भन्नुहुन्छ, नमो युवाभ्यो नम बटोभ्यः। म धन्य भएँ आज हजुरको द्वारा ज्ञान प्राप्त गरेर। अब मलाई कसैकामा गइरहने आवश्यकता परेन, हजुरद्वारा मैले सम्पूर्ण ज्ञानलाई प्राप्त गरेँ भनेर भन्नुभयो। त्यति गरेर भरतजीलाई प्रणाम गरेर रहुगण राजा तपस्या गर्न भनेर जानुहुन्छ, र तपस्या गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गर्नुभयो। भरतजीले पनि वनमा गएर बसेर तपस्या गर्दै गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गर्नुभयो। यसरी भरत चरित्रको वर्णन भागवतको पञ्चम स्कन्धका 15 अध्यायसम्मका कथामा वर्णन गरिएको छ। अगाडि गएर खगोल भूगोलको वर्णन गरिएको छ। खगोल भनेको आकाश, भूगोल भनेको पृथ्वी, र यो पृथ्वीदेखि 1 लाख योजनको माथि सूर्य, सूर्यदेखि 50,000 योजन टाढा चन्द्रमा, चन्द्रमादेखि टाढा ग्रहहरू अनि नक्षत्रहरू विद्यमान रहेका छन्। र भगवान सूर्यसँग 7वटा घोडाहरू छन्, र ती 7वटा घोडामाथि चढेर बालखिल्य जस्ता ऋषिहरू, 60,000 बालखिल्य ऋषिहरू द्वारा सामवेदको माध्यमद्वारा सूर्यको उपासना गर्ने गर्दछन्। र एउटा मेढीस्तम्भ खम्बामा भगवान सूर्य बाँधिनु भएको छ, र सूर्य निरन्तर भ्रमण गरिरहनुहुन्छ, र कतिखेर उज्यालो कतिखेर अँध्यारो हुने गर्छ त्यो मेढीस्तम्भमा छेलिएका कारणले गर्दा भनेर सूर्यको गतिका विषयमा वर्णन गरिएको छ। र यो पृथ्वी लोक हो। पृथ्वी लोकमा 7 वर्ष छन्, 7 खण्ड छन्, 7 द्वीप छन्। अहिले जहाँ हामी बसेका छौँ यसलाई जम्बूद्वीप भनेर भनिन्छ। 7 वर्ष मध्येमा यसलाई भारतवर्ष भनेर भनिन्छ। र यो भारतवर्षका अधिष्ठाता देवता भनेको भगवान बद्रीनारायण हुनुहुन्छ। बद्रीनारायण भगवानको देवताले नारदजीले 6 महिना र मनुष्यले 6 महिना सेवा गर्ने गर्दछन्। 6 महिनासम्म हिउँ परेर त्यहाँ जान सकिँदैन, त्यस्तो अवस्था छ। र यो पृथ्वी लोक त्यस्तो रहेको छ। र पृथ्वीदेखि तल 7वटा लोकहरू छन्, अतल वितल सुतल तलातल महातल रसातल र पाताल। पृथ्वीले सहित बनेर माथि 7 लोकहरू छन्। भूर्भुवः स्वः महजन तपर सत्य 14 भुवनले परिवेष्टित यो विश्व ब्रह्माण्ड
मध्यमा यो भारतवर्ष भारतभूमि र यो भारतवर्षमा गंगा सरस्वती रेवा तापी पयोष्णी गण्डकी अनि सप्तकौशिकी जस्ता पवित्र नदीहरू बग्ने गर्दछन्। हिमवत खण्डबाट बगेर आएर सारा मनुष्यलाई पवित्र बनाउँदै भारतभूमिलाई पवित्र बनाउने यी नदीहरू रहेका छन्। अनि यो पृथ्वी 1 लाख योजनमा फैलिएको यो पृथ्वी रहेको छ। पृथ्वी कस्तो छ भन्दा अण्डवत पृथ्वी, ब्रह्माण्ड भन्छौँ नि हामी, ब्रह्म अण्ड ब्रह्माण्ड। ब्रह्माण्ड भनेको अण्डवत पृथ्वी रहेको छ। कमलपत्रवत पृथ्वी भनेर पहिले नै हाम्रा शास्त्रहरूले वर्णन गरेको छ। पहिले वैज्ञानिकहरूले पनि पृथ्वी त अलि चेप्टो खालको रहेछ है भनेर पहिला व्याख्या गर्नुभयो हेर्नुहोस्। अनि हाम्रा शास्त्रहरूको अध्ययन गर्दै गएर त्यस विषयमा अलि रिसर्च गर्दै जाँदा होइन पृथ्वी भनेको त कस्तो रहेछ भन्दाखेरि गोलो गोलो रहेछ, अण्डवत पृथ्वी भनेर पछि गएर वैज्ञानिकहरूले अनुसन्धान गरेर वर्णन गर्नुभयो। पहिले चाहिँ पृथ्वी चाहिँ कस्तो छ भन्दा चेप्टो छ भनेर वर्णन गर्नुभएको थियो। तर हाम्रा शास्त्रहरूले त कमलको पत्ता जस्तो अण्डाको आकारमा हुन्छ त्यस्तै प्रकारको पृथ्वी छ भनेर हाम्रा ऋषि मनीषीहरूले पहिले नै वर्णन गरिसक्नु भएको थियो। अनि पृथ्वी त्यस्तो अवस्थामा रहेको छ र यो पृथ्वीदेखि 10,000 योजन दक्षिण दिशामा गएर पृथ्वीदेखि 10,000 योजन तल जलदेखि माथि एउटा छुट्टै देश रहेको छ। त्यो देशको नाम हो नरक देश, जसलाई नरक भनेर भनिन्छ। र त्यो नरकका राजा भनेको चाहिँ यमराजजी महाराज हुनुहुन्छ भनेर बताउनु भयो। अब यमराजजी महाराज नरकका राजा अनि चित्रगुप्तजी महाराज चाहिँ नरकका सचिव हुनुहुन्छ, मन्त्री भनौँ सचिव हुनुहुन्छ। र उहाँले चाहिँ मनुष्यका शुभ र अशुभ कर्महरूलाई लेखेर राख्ने काम गर्नुहुन्छ। शुभ कर्म र अशुभ कर्मलाई लेख्ने गर्नुहुन्छ। हामीले जे कर्म गर्छौँ नि, हामीले गरेका कर्महरू कति परिवारलाई थाहा नहोला, राम्रा नराम्रा कर्म कति छिमेकीलाई थाहा नहोला, लुकाएर पनि गरे होला हामीले कति राम्रा नराम्रा कामहरू, होइन? तर चित्रगुप्तजीलाई सबै कुरा थाहा छ। हाम्रा नामको बही खाता, कर्मको बही खाता चित्रगुप्तजीसँग छ। जब मान्छेको मृत्यु हुन्छ त्यतिखेर शरीरबाट अर्को एउटा सूक्ष्म शरीर निक्लन्छ। त्यो शरीर चाहिँ हाम्रा चर्मचक्षुद्वारा दृश्यमान हुँदैन। त्यसलाई चाहिँ यमराजका दूतहरूले लिएर जान्छन् नरकमा। अनि यो फलाना व्यक्तिका नामको खाता लिएर आउनुहोस् त भन्नुहुन्छ चित्रगुप्तलाई यमराजले। अनि हाम्रा नामको खाता नि वडा कार्यालयमा भए जस्तै, नगरपालिकामा भए जस्तै फलाना व्यक्तिको नाति छोरो भतिजो भनेर लेख्या हुन्छ नि, त्यस्तै प्रकारले हाम्रा नामको खाता पनि निक्लिन्छ त्यतिखेर। अनि निक्लेर चाहिँ तैँले यो समयमा यस्तो यस्तो बेलामा यो पाप कर्म गरेको हो कि होइन भनेर सोध्नुहुन्छ। भन्दा हो महाराज भन्नु पर्यो। अनि तैँले यतिखेर अर्को पनि पाप गरेको रहेछस् नि? भन्दा हो महाराज भन्नु। अनि होइन यतिखेर यो धर्म पनि गरेका रहेछस्, यस्तो धर्म भएको रहेछ तँबाट? भन्दा हो महाराज भन्नु पर्यो। अनि तैँले गेवालीका घरमा गएर 1-2 घन्टा यसो पुराण सुने झैँ पनि गरेका रहेछ नि? भन्दा हो महाराज भन्नु पर्यो। सबै कुरा सुनिसक्दा, आफूले गरेका कर्म सुनिसक्दा अब पाप धेर भयो कि धर्म धेर भयो त त्यहाँ हेरिन्छ। अब धर्म ज्यादा रहेछ भने उसलाई सम्मानका साथमा त्यहाँबाट कुन लोक पठाउनु पर्ने हो त्यहाँ पठाइन्छ। सम्मान गर्दै यमराजजीले उसको प्रशंसा गर्दै तिमी धन्य छौ, तिमी धर्मात्मी रहेछौ भनेर यमराजजीले त्यहाँबाट माथिका लोकतिर पठाइदिनुहुन्छ। कुन लोकमा जाने कर्म गर्या हो उसले त्यो अनुसार। अब यदि पाप ज्यादा रहेछ भने ती पापी व्यक्तिलाई दण्ड दिनका लागि भनेर नरकहरू निर्माण भएका छन्। सजन 28 प्रकारका नरकहरू छन्, एउटा दुईटा होइन, 28 प्रकारका नरकहरू छन्। कुम्भिपाक, अश्वपत्रवन, लाला भक्ष, दण्डशोक, तप्त तैल, कृमि भोजन, कीटक, महाकीटक, रौरव, महारौरव जस्ता नरकहरू, अभिची जस्ता नरकहरू रहेका छन्। ती नरकमा लगेर दण्ड दिने गर्दछन्। नरक भनेको हिरासत, हिरासत भन्छ। कठोर सुलीमा चढाउने, कुट्ने, पिट्ने, खाना नदिने, मच्छरघारीमा लगेर राख्ने,
ती पनि त हिरासत भन्छन् हो त्यस्तै दण्ड दिने पीडै पीडा मात्रै दिने त्यस्तो खालका नरकहरू रही आएका छन् र जसले कायिक वाचिक र मानसिक तीनटै प्रकारले पाप कर्म गर्नेवाला व्यक्तिलाई नरक लिएर जाइन्छ। पाप कर्म भनेको तीन प्रकारले हुन्छ सजन। के भन्दा कायिक, पहिलो कुरा कायिक। कायिक भनेको शरीरद्वारा गरिने पाप कर्म। अर्कालाई कुट्नु पिट्नु थिचोमिचो गर्नु प्राणीको हत्या गर्नु यो के हो भन्दा शरीरद्वारा गरिने पाप कर्म हो। प्राणीको हत्या गर्नु, हामीले हिँड्दा डुल्दा पनि कति आँखाले नदेखिने जीवाणु कीटाणुहरू ठेकिएका हुन्छन्। खेतबारीमा जोत्ता खन्दा पनि कति किरा फट्याङ्ग्रा काटिन्छन्, गडेउला काटिन्छन् होइन। त्यतिखेर पनि त पापै कर्म हुन्छ। भ्यागुत्ता काटिन्छन् खेतीपाती गर्दा पनि, खन्दा जोत्ता हिँड्दा पनि। अनि कसैले जानी जानी पनि पाप कर्म गर्छन्, प्राणीको हत्या गर्छन्। यो शरीरद्वारा गरिने पाप कर्म हो। अर्को भनेको वाणीद्वारा पाप कर्म हुन्छ। बोली बोल्दा यस्तो बोली कहिले बोल्न हुँदैन जुन बोलीका कारणले अर्कालाई चित्त दुख्छ भने, अर्काको मन दुख्छ, अर्कालाई हानि नोक्सानी पुग्छ भने त्यस्तो बोली जीवनमा कहिले पनि बोल्नु हुँदैन सजन। र असत्य भाषण गर्नु पनि, झुटो बोल्नु पनि महापाप कर्म हो। अनि अर्को कुरा मानसिक पाप, तेस्रो पाप भनेको मानसिक पाप हो। त्यो मानसिक पाप भनेको त झन् साह्रो डरलाग्दो हुन्छ। अर्काका प्रति नराम्रो सोच्नु, विचार गर्नु, दुर्व्यवहार गर्नु, अर्कालाई हानि नोक्सानी पुगोस् भन्ने सम्झिनु। हामी हाम्रा घरमा बस्छौँ अनि तातो तातो पकाएर खाएको छ अनि घरका बरन्डामा बसेर पल्ला घरेलाई मनमा नै गाली गर्छौँ होइन त। पल्ला घरेले ठुलो घर बनायो भने छिमेकीलाई निन्द्रा लाग्न छोड्छ अरे। हेर्नुहोस् अब यो हेर्नु मनमा पीडा हुन थालिहाल्छ। पल्ला घरेले गाडी किने भने ओल्ला घरेको निन्द्रा हरण हुन्छ। कहाँबाट ल्याउँछ कोनी, के गर्छ कोनी, मेरो त छैन। चिल्ला गाडीमा हिँड्न थालो, घर पनि तला थपेको थपै गर्छ। यसको चाहिँ सबै नासिए पनि हुन्थ्यो बरु। यसका छेउमा त छिमेकी बस्नेर बस्नै लाजमर्दो भइसक्यो भनेर बिचरा छिमेकीले कहाँबाट ऋणपान गरेर ब्याज तिर्दै पैसा ब्याजमा ल्याएर घर बनाउँछन्, गाडी किन्छन्। ब्याज कसरी तिरौँ भनेर छिमेकीलाई निन्दा लाग्दैन। छिमेकीले गाडी किने घर बनायो भनेर अर्का छिमेकीले गोली खाएर सुत्नुपर्छ। जुन दिनदेखि छिमेकीको उन्नति प्रगति भयो त्यस दिनदेखि अर्का छिमेकी दिनै पछि हस्पिटल धाउन थाले। अब किन भन्दा पल्ला घरेका पीडाले। यस्तो छ अहिले। यसलाई के भनिन्छ? मानसिक पाप। मनद्वारा गरिने पाप कर्म सज्जन। अर्काको उन्नति प्रगति देखि नसहनु, अर्को हाँसेको देखि नसहनु, अर्काको खुसी आफूलाई सहन नहुनु र मनमा नै उनीप्रति गलत विचार गलत भावना मनमा आउनु, त्यसलाई के भनिन्छ? मानसिक पाप हुन्छ। त्यो मानसिक पापले त साह्रै छिटो जलाउँछ फेरि व्यक्तिलाई सज्जन, साह्रै छिटो जलाउँछ। र यस्ता तिनै प्रकारका पाप कर्म गर्नेवाला व्यक्तिहरूले नरक जानु पर्दछ। नरकको नाम सुन्ने बित्तिकै राजा परीक्षितका थरथरी काम्न लाग्नुभयो सज्जन। काम्दै काम्दै भन्नुहुन्छ अधुनीय महाभाग अथैव नरकान्नर नानुग्रहात् नान्य तन्मे व्याख्यातुमर्हसि। गुरुदेव हजुरले नरकको कुरा सुनाउनु भयो, मलाई त साह्रै डर लाग्यो गुरुजी। के पाप कर्म गर्नेवाला व्यक्तिले नरक जानै पर्छ त भन्नुभयो। हाँ राजन, जसले पाप कर्म गर्छ त्यसले नरक जानुपर्छ। त्यसो भने गुरुजी के मैले पनि नरक जानुपर्छ त भनेर सोध्नुभयो परीक्षितले। भन्दा हेर राजन, पाप कर्म भनेको दुई प्रकारले हुन्छ। एउटा जानी जानी पाप हुन्छ, अर्को अन्जानमा पाप हुन्छ। जसले जानी जानी पाप कर्म गर्छ नि त्यसको फल चाहिँ उसले भोगेरै मात्रै सकिन्छ। जानी जानी गरेको पाप कर्म चाहिँ भोगेरै मात्रै सकिन्छ। तर जसले अन्जानमा पाप कर्म गर्छ भने त्यसको प्रायश्चित्तको विधान शास्त्रले बताएको छ। अन्जानमा झुक्किएर पाप भयो भने त्यसको प्रायश्चित्त गर्दा हुन्छ। कसरी भन्दा कर्मणा कर्म निरहारो न ह्यत्यन्ति गइष्यते
जसरी फलाम काट्नका लागि फलामै चाहिन्छ त्यस्तै प्रकारले नराम्रो कर्मलाई कटौती गर्न राम्रो कर्मद्वारा निवारण गर्नु पर्यो अन्जानमा गरेको पाप कर्मलाई भनेर सुनाउनुहुन्छ। त्यसको विधान छ भनेर बताउनु हो। त्यसो भने गुरुजी कि जानी जानी र अन्जानमा गरेका पाप कर्मको फल चाहिँ भोग्नै पर्छ त भन्दा राजन भोग्नै पर्छ। त्यसो भने गुरुजी अन्जानमा गरेको पाप कर्मको फल चाहिँ कसरी प्राप्त गर्न सकिन्छ भन्दा हेर अन्जानमा जसले पाप कर्म गर्छ नि त्यस्ता व्यक्तिले प्रायश्चित्त गर्ने विधानहरू धेरै छन् तर ती धेरै उपाय मध्येमा एउटा सर्वोत्तम उपाय छ। म तिमीलाई त्यो उपाय बताउँछु भन्नुभयो। के छ त उपाय भन्दा सकृन् मनः कृष्ण पदारविन्दयो निवेशितं तद् गुणरागियैरिह न ते यमं पाशवृतः तद्भटा स्वप्नेऽपि पश्यन्ति चिर्न निष्कृताः। सकृन् मनः कृष्ण पदारविन्दयो भगवान श्री कृष्ण का चरणारविंद को ध्यान र कृष्ण को भक्ति र कृष्ण को नाम जसले आफ्ना जिब्राबाट उच्चारण गर्छ यदि भने ठुला भन्दा ठुला पापिष्ट व्यक्तिहरू पनि पापबाट मुक्त भएर जान्छन्। भगवान कृष्ण को नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरु केही पनि छैन। सबै पापिष्ट व्यक्तिहरू भगवानका नामले पवित्र हुन्छन् भनेर सुनाउनु भयो। जसले आफ्ना जिब्राबाट भगवानको नाम उच्चारण गर्छ भने त्यस्ता व्यक्तिहरूलाई 10 सपनामा पनि यमराजका दूतले दर्शन दिँदैनन्। अब सपनामा दर्शन दिँदैनन् भने विपनामा त दिने कुरै भएन झन्सारो। त्यसैले भगवानको नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय छैन। आउनुहोस् हामी पनि एकैछिन कृष्णका नामले पापलाई प्रक्षालन गरौँ अनि पुनः हामी अगाडि बढ्छौँ। भन्नु श्री कृष्णचन्द्र भगवानको जय हो। कृष्ण को भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण को भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। पाइँदैन यो चोला पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण जी को नाम जपे भव पार तरिन्छ। कृष्ण जी को नाम जपे भव पार तरिन्छ। भक्त सधैँ नाम जप्दै प्रभु बिन्ती गर्छ। भक्त सधैँ नाम जप्दै प्रभु बिन्ती गर्छ। कृष्ण को भजन गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। पाइँदैन यो चोला पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
કલિયુગમાં પાર તર્ન કીર્તન ગરનું પરછા, કલિયુગમાં પાર તર્ન કીર્તન ગરનું પરછા, ईश्वर को नाम जपने भव सागर तरजा, ईश्वर को नाम जपने भव सागर तरजा, कृष्ण को भजन गायनु होला, फेरी फेरी वंदे मां पैदे नयो चोला, कृष्ण को भजन गायनु होला, फेरी फेरी वंदे मां पैदे नयो चोला, पैदे नयो चोला, पैदे नयो चोला, फेरी फेरी वंदे मां पैदे नयो चोला। સહુને સંસાર યો યસ્મા ભૂલનું હોન્ના, ના સહુને સંસાર યો યસ્મા ભૂલનું હોન્ના, જૂઠો માયા બંને જાની મોહ ગરનું હોન્ના, જૂઠો માયા બંને જાની મોહ ગરનું હોન્ના, કૃષ્ણ को ભજન ગાયરાનું होला, फेरी फेरी वंदे मां पैदे नयो चोला, पैदे नयो चोला, पैदे नयो चोला, फेरी फेरी वंदे मां पैदे नयो चोला। धर्म मिल्छ पक्कै पनि सेवा गर्नु पर्छ, धर्म मिल्छ पक्कै पनि सेवा गर्नु पर्छ, दुखीलाई दया गर्ने प्रभु भेट्न पुग्छ, दुखीलाई दया गर्ने प्रभु भेट्न पुग्छ, कृष्णको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, पाइँदैन यो चोला, पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, पाइँदैन यो चोला, पाइँदैन यो चोला। कृष्णचंद्र भगवान को जय हो। भगवान कृष्ण को नाम, कृष्ण को भक्ति भन्दा अर्को उपाय छैन, पापबाट मोक्ष हुनका लागि भनेर सुनाउनु भयो। गुरुदेव आजसम्म भगवानको नाम लिएर कुनै पनि पापी पार तरेका छन् त त्यस्तो उदाहरण इतिहास केही छ भनेर सोध्नुभयो। भन्दा हाँ राजन, म तिमीलाई एउटा प्रमाणिक इतिहास सुनाउँछु भनेर सुखदेवजी भन्नुहुन्छ। कन्यकुब्ज दुजे कश्चिद दासी पतिरजामिला, नाम्ना नष्ट सदाचारो दास्या संसर्गदोषिता। राजन, एउटा कान्यकुब्ज नाम गरिएको देश थियो। त्यो कान्यकुब्ज देशमा कान्यकुब्जी ब्राह्मण थिए। बड़ा सदाचारी, ज्ञानी, ध्यानी, भगवान का परम भक्त थिए ती ब्राह्मण। अनि ती ब्राह्मणले विवाह पनि गरेका थिए। घरमा पत्नी अनि छोरा छोरी, बुहारी पनि, नाति नातिना तन्ना मन्ना राम्रो व्यवहार गरेर बसेका थिए। ज्ञानी थिए, कर्मकाण्ड गर्थे। परिवार सबै गाउँवासीहरूले सबैले मान्ने गर्दथे।
सबैले प्रशंसा गर्थे फलाना व्यक्तिको जस्तो परिवार जस्तो अरू कसैको छैन भनेर। त्यस्तो राम्रो परिवार थियो र ती ब्राह्मण पुत्रलाई पिताले भन्नुभयो, पुत्र हामीले मानव जुनी पाएका छौँ, मानव जुनी पाएर भगवानको पूजा अर्चना वन्दना गर्न सकिएन यदि भने, भगवानका लागि प्राप्तिका लागि कर्म गर्न सकिएन भने मानव जीवन व्यर्थ हुन्छ। त्यसैले तिमी जाऊ वनमा गएर फलहरू पुष्पहरू टिपेर लिएर आऊ, तिमीले दिनै पछि यो कर्म गर्नु र अनि तिमीले फल पुष्प ल्याएपछि हामी परिवार बसेर भगवानको पूजा आराधना गर्नुपर्छ भनेर पिताले भन्नुभएको थियो। र ती ब्राह्मण पुत्र दिनै पछि वनमा जान्थे, गएर फल पुष्प टिपेर लिएर आउँथे अनि समिदाहरू पनि लिएर आउँथे। लिएर आएपछि अनि पूजन गर्थे, हवन गर्थे, नित्य निरन्तर परिवारहरू मिलेर त्यसरी दिनचर्याहरू चलिरहेका थिए। एक दिनको कुरा, ती ब्राह्मण पुत्र फल पुष्प टिप्न भनेर वनमा गएका थिए। वनमा गएर फल पुष्प टिप्दै गर्दा एकजना कुनै व्यक्तिले पर नारीका साथमा एकान्त बसिरहेको अवस्थामा उनले देखेछन्। कुनै वेश्यावृत्ति गरेर शरीर बेचेर जीवन निर्वाह गर्ने युवतीका साथमा पर पुरुषको सङ्गत जब उनले देखे, ती ब्राह्मण पुत्रको पनि मन विचलित भएछ। उनले विचार गरे मनमा, ओहो अब म पनि घर जान्न, अब म पनि घर जान्न, म माता पिता भगवानको सेवा पूजा अर्चना र मेरी धर्म पत्नी सबैलाई त्यागिदिन्छु। अब यिनै नारीलाई फकाइ फल्याइ गरेर अर्को घरबार सुरु गर्नु पर्यो भन्ने दुर्बुद्धि आएछ उनलाई। मान्छेको मन कति छिटो परिवर्तन हुन्छ त्यो भनेर साध्य छैन। अनि उनले तिनै नारीलाई फकाइ फल्याइ गरेर अर्को घरबार सुरु गरे। अब यिनलाई लिएर मैले घरमा गएँ भने त मलाई मेरी पत्नीले, माता पिताले, त्यो समाजले मलाई स्वीकार गर्दैन भनेर त्यो जङ्गलका किनारमा अर्कोपट्टिको गाउँमा गएर कुटिया बनाएर बस्न लागे। अर्को घरबार सुरु भयो। अनि गाउँवासीहरूले मनमा विचार गरे, यो भर्खरै हाम्रा गाउँमा बसै आएको यो व्यक्ति छ, यो कहाँबाट आएको को हो त? यो खोजी गर्न लागे सबैले। खोजी गर्दै जाँदा कन्याकुब्ज देशबाट आएको ब्राह्मण पुत्र रहेछ। तर यो त एकदमै पथभ्रष्ट भएको रहेछ, बिग्रिएको रहेछ, राम्रो व्यक्ति होइन रहेछ। पहिले राम्रो थियो तर अहिले बिग्रिएको रहेछ। किन भन्दा उसले धर्मपत्नी, माता पिता, भगवानको सेवा पूजा अर्चना, आफ्नो कर्म धर्म सबै छोडेको रहेछ भन्ने कुरा गाउँवासीहरूले चाल पाए र गाउँवासीहरूले ती व्यक्तिलाई एउटा नाम दिए। के नाम दिए भन्दा अजामिल भनेर बोलाउन लागेछ। अजामिल भनेको के हो भन्दा अजाम मायाम मेलयति इति अजामिलः। अजा भनेको माया, मायाका चक्रमा उनी घोलमिलले वेश्याको सङ्गत गरे, दुर्व्यवहार गरे, त्यसैले उनको नाम नै अजामिल भयो। अजामिल भनेको त्यो, अजा भनेको माया। अनि अजामिल त हाम्रा गाउँमा नबस, किनकि गाउँमा एउटा मात्रै नराम्रो व्यक्ति बस्यो भने त्यो गाउँ नै दुर्गन्धमय बनाइदिन्छ त्यसले। तर गाउँमा एकजना मात्रै सज्जन बसे भने त्यो गाउँलाई सुगन्धमय बनाइदिन्छ। त अब हाम्रा गाउँमा नबस भनेर त्यहाँबाट गाउँवासीहरूले ती अजामिललाई निकालिदिए घरबाट। सजन घरबाट निकालिदिए। एउटा कुरा हजुरहरूलाई थाहा छ, स्थान भ्रष्टा न शोभन्ते केशा दन्ता नखा नराहा। स्थान भ्रष्ट भएको कसैलाई पनि सुहाउँदैन। जब मान्छे आफ्नो धर्मबाट, आफ्नो कर्मबाट, आफ्नो स्वरूपबाट अनि आफ्नो कर्मबाट जब पदच्युत हुन्छ त्यो व्यक्तिलाई कसैले पनि सम्मान गर्दैन। उदाहरणको लागि केशा, हाम्रा शिरमा कपाल छ,
त्यो कपाल हामी दिनमा कतिचोटि सुम्स्याउँछौँ कपाललाई होइन, माया गर्छौँ। अनि तेल लगाउँछौँ, हप्ता हप्तामा मेहन्दी लगाउँछौँ, ब्युटी पार्लरमा गएर सिल्की बनाउँछौँ होइन त, घोगोराले बनाउँछौँ। कपालका लागि लाखौँ रुपियाँ खर्च हुन्छ हेर्नुहोस्, त्यही कपालका लागि। शिरमा कपाल हुन्जेल सजाउन सकुन्जेली राम्रो पनि देखिन्छ, श्रृङ्गारमा थप पनि गर्छ, कति राम्रो देखिन्छ। कतिचोटि त्यो कपाल मिलो मिलेन भनेर ऐना हेर्छौँ होला दिनमा कतिचोटि हामीले। धेरै श्रृङ्गार गर्ने व्यक्तिले ऐना साह्रै धेरै हेर्छ अरे। धेरै श्रृङ्गार गर्ने व्यक्तिको आधा जीवन चाहिँ ऐनाकै छेउमा बित्छ, यथार्थ कुरा हो। राम्रो पनि देखिन्छ। अनि कलियुगको सुन्दरता भनेकै कपालमा छ। फेरि जसले कपाल सजाउन जान्यो त्यही सुन्दर देखिन्छ। कलियुगकोमा त्यस्तो हुन्छ। अब शिरमा हुन्जेली त्यो कपालले कति सम्मान पायो, शोभा दियो, कति सुमसुम्याइयो, माया गरियो होला। तर भोजन गर्न बसेका बेलामा भातका थालीमा त्यही कपालको केसको टुक्रा झरिदियो भने, रायाका सागमा गुजुल्टिएर आयो भने, गुन्द्रुकमा आयो भने, त्यो झरेको कपाललाई कसैले सम्मान गर्ला? त्यतिखेर गर्छ? गर्दैन। जबसम्म ऊ आफ्ना ठाउँमा थियो, शिरमा थियो, उसले कति सम्मान पायो। तर ठाउँ छोड्ने बित्तिकै उसलाई कसैले पनि सम्मान गर्दैन। दन्तहा दाँतलाई, हाम्रा मुखमा 32 लहर मिलेका दाँतहरू छन्। बिहान बेलुका कोलगेटले हामी माझ्ने गर्छौँ। कतै अलिकति किराले खान लाग्यो भने हतार हतार डेन्टल हस्पिटल गएर मिलाउँछौँ, के गर्छौँ, त्यसलाई ढलाइ पनि गर्छौँ होइन। दाँत ढलाइ गर्दा पनि त मिल्छ। सबै थोक गर्छौँ, मान्छौँ। सेतो कालो दाग लाग्यो भने केले जान्छ भनेर मान्छौँ, माया गर्छौँ। तर त्यही आफ्ना मुखको दाँत कुनै दिन अचानक एउटा दाँत फुक्लिएर हाम्रा अगाडि झरोस् त? आफ्नै मुखको दाँत अगाडि झरेको देख्दा उल्टी कि सुल्टी के हो आउन थालिहाल्छ, भुँडी होडल्न थालिहाल्छ। आफ्नै मुखको दाँत। अब मुखमा हुन्जेल उसले कति सम्मान पायो। तर जब दाँत मुखबाट झरेपछि त्यसलाई कसैले सम्मान गर्छ? गर्दैन सज्जन। त्यो त्याग्ने योग्य हुन्छ, तिरस्कारको योग्य भयो। अनि नखाहा माताहरूले, दिदी बहिनीहरूले नङ पाल्नुहुन्छ हातमा होइन, नङ पलिस लगाएर माया गर्नुहुन्छ। धेरै वर्षदेखि पालेको नङ कुनै दिन अचानक भाँचियो भने एक छाक खानै छोड्नुहुन्छ। नङका लागि पनि एक छाकी बस्नुहुन्छ। कतिजना दिदी बहिनीहरू साह्रै राम्रो नङ थियो मेरो, आज भाँचियो अचानक भनेर रुनुहुन्छ कतिजना। त्यति साह्रो माया, नङको माया। अनि नङ पलिस लगायो, त्यसलाई धोयो, पखालो, राम्रो बनायो। माताहरूलाई, दिदी बहिनीहरूलाई श्रृङ्गारमा थप पनि गर्छ, राम्रै देखिन्छ नङ पाल्दा। त्यही दिदी बहिनीहरूलाई राम्रो देखियो भनेर अचेल दाजुभाइहरूले पनि आरिस गरेर पाल्न थाल्नुभयो। तर दाजुभाइहरूलाई सुहाउँदैन, पटक्कै सुहाउँदैन। यो त उही रहर मात्रै हो। अनि बडा राम्रो देखिन्छ। तर त्यही हातको नङ कुनै दिन अचानक भाँचिएर पानी पिउन लागेका बेला गिलासमा झरिदियो भने त्यो नङको सम्मान गर्ला त कसैले? गर्ला? गर्दैन सज्जन। औँलाबाट झरेको नङको कसैले सम्मान गर्दैन। मुखबाट झरेको दाँतको कसैले सम्मान गर्दैन। झरेको कपालको सम्मान कसैले गर्दैन। त्यस्तै मान्छे पनि आफ्ना ठाउँबाट तल झरेपछि उसलाई कसैले पनि सम्मान गर्दैन। मान्छेले पनि आफ्नो धर्म, कर्म, पद, प्रतिष्ठा, म को हुँ भन्ने कुरा बिर्सिएर जब ऊ च्युत हुन्छ त्यो तिरस्कारको योग्य हुन्छ। यो यथार्थ कुरा हो। ती ब्राह्मण पुत्र अजामिल पनि उनी ब्राह्मण थिए, सदाचारी थिए, ज्ञानी ध्यानी थिए।
भगवान को पूजा अर्चना वंदना गर्थे कर्मकाण्ड गर्थे माता पिता को सेवा गर्थे तब समन उनलाई सबैले सम्मान गर्थे। तर आज उनलाई कसैले सम्मान गर्न छोड्यो किनकि उनीले परस्त्रीको सङ्गत गर्न लागे। उनलाई गाउँबाट निकालिदिए, देश निकाला गरिदिए। पहिले जसले गलत कर्म गर्छ, नराम्रो काम गर्छ, उसलाई डाँडा कटाउने चलन थियो, देश निकाला गर्ने चलन थियो। चारपाटा मोडेर त्यहाँबाट निकालिन्थ्यो। उसले फेरिदेखि जीवनमा राम्रो काम गर्दैनथ्यो। त्यो दण्ड दिएको देख्दा अरू पनि थरथरी काम्थे, कसैले नराम्रो गर्दैन। तर अहिले त जति नै नराम्रो गरे पनि कसैले दण्ड दिँदैन, कसैले दण्ड दिँदैन। जति नराम्रो गरे जे गरे देशै बेच्न लागे भने पनि हजुर हजुर ठिक हो भनेर झन्डा बोकेर हिँड्नेको कमी छैन यो दुनियाँमा भने। किनकि नीति दण्ड नीति भएन भने समाज सुव्यवस्थित कहिल्यै पनि हुन सक्दैन। यो यथार्थ कुरा हो। जन नीतिले नै, नियमले नै समाजलाई पनि एउटा परिधिभित्र बाँध्ने हो, नियमभित्र बाँध्ने हो। अजामिललाई गाउँबाट निकालिदिए, उनी वनमा गएर बस्न लागे। ती नारीका गर्भबाट 8-9 जना छोराछोरी जन्मिए। अब खानेकुरा छैन, अन्न छैन, सम्पत्ति छैन। के गर्ने भन्दा जङ्गलमा गएर प्राणीको हत्या गरेर ल्याएर आफ्नो जीवन निर्वाह गर्न लागे। मांस आहार गरेर जीवन निर्वाह गर्न लागे। हेर्नुहोस् त अजामिलको जीवनचर्या कहाँबाट कहाँ पुग्यो। आज प्राणीको हत्या गर्छ। अनि त्यति मात्रै होइन सजन, उनले नराम्रा काम मात्रै गर्न लागे। उनको जीवनचर्या त्यसरी चलिरहेको थियो। एक दिनको कुरा, साधु सन्त महात्माहरू, भगवानका भक्तहरू कतै सत्सङ्ग गर्न भनेर जानुभएको थियो। सत्सङ्ग गरिसकेर अब जाउँ फर्केर आफ्ना आश्रमतिर भनेर उहाँहरू आउँदै हुनुहुन्थ्यो। आउँदै गर्दाखेरि बाटामा रात्रिको समय भयो, रात पर्न लाग्यो। रात्रिको समय हुन लागेपछि जङ्गलभित्र हुनुहुन्थ्यो, बाटो देखिन छोड्यो, ठुलो साँझ परिसक्यो। अब कहाँ जाने त? अब आज आश्रममा पुग्न भ्याइएला जस्तो छैन, कतै बास बस्न पायो हुन्थ्यो भनेर विचार गर्न लाग्नुभयो। यसो हेर्दाखेरि पर जङ्गलका बिचमा बत्ती बलेको देख्नुभयो। ओहो, कुनै साधु सन्तको आश्रम जस्तो छ यहाँ। त्यहाँ गएर आजको रात बस्न पायो हुन्थ्यो भनेर त्यही बत्तीको सहाराले बिस्तारी बिस्तारी त्यहाँ पुग्नुभयो। रात निकै अगाडि बढिसकेको छ। अनि त्यहाँ पुगेर बाहिर आँगनमा पुगेर अलग निरञ्जन भनेर अलग जगाउनु भयो। साधु सन्तहरूले को हुनुहुन्छ भित्र भनेर आवाज दिनुभयो। भित्रबाट आएर ढोका खोलेर हेर्दा त्यो त अजामिलको, त्यही अजामिलको घर रहेछ सजन। अजामिलकी पत्नी रहिछन् घरमा। उनीले बाहिर आएर हेर्दाखेरि त साधु सन्त महात्माहरू, लामा लामा दारी जटा भएका, गेरुवा वस्त्र धारण गर्नुभएका साधु सन्त महात्माहरूलाई देखेर उनी छक्क परिनन्। हेरेको हेरे भइन्। अब साधु सन्त महात्मा घरमा आउँदा के भन्नुपर्छ, कसरी स्वागत गर्नुपर्छ, के भनेर सम्बोधन गर्नुपर्छ भन्ने कुरा उनलाई थाहा छैन। किनकि जीवनभरि नराम्रै कर्म गरेर मात्रै बित्यो उनको जीवन सबै। उनी हेरेको हेरे भइन्। त्यतिखेर साधु सन्त महात्माहरूले भन्नुभयो, देवी यो कसको घर हो भन्दा यो त अजामिलको घर हो, यो अजामिलको घर, म उनकी पत्नी हुँ भने। यी हाम्रा छोराछोरी हुन्। यसो हेर्दाखेरि केटाकेटीहरू छन् बाहिर भित्र 8-9 जना छोराछोरीहरू। त्यस्तो दृश्य पनि देख्नुभयो साधु सन्तहरूले। ओहो, कुनै साधु सन्त महात्माको आश्रम होला भनेको त यो त गृहस्थीको घर पो रहेछ त, गृहस्थीको घर रहेछ। तर जेसुकै होस् देवी, आजको रात हामी यहीँ बस्न चाहन्छौँ। जानुपर्ने हामीले टाढा थियो तर पुग्न सकेनौँ, रात पर्यो। आजको रात हामी यहीँ बस्छौँ। तर हाम्रो एउटा नियम छ, हामी गृहस्थीका घरभित्र पस्दैनौँ, हामी बाहिरै बस्छौँ। अनि अर्को कुरा, हामी भोजन पनि आफै पकाएर खान्छौँ फेरि भनेर भन्नुभयो। ठिकै छ भनिन्। बाहिर पिँढीमा साधु सन्तहरू सबैजना त्यहीँ बस्नुभयो। सन्ध्याकालको समय थियो, साँझ परेको छ।
ठुलो साँझ परिसकेको छ। हिँड्दा हिँड्दै त्यतिखेर उहाँहरूले विचार गर्नुभयो, अब सन्ध्याकालको समय भयो भनेर पूजन गर्न लाग्नुभयो। भगवानको ध्यान स्मरण चिन्तन गर्न लाग्नुभयो, मन्त्र जप गर्न लाग्नुभयो। कोही भोजन बनाउन लाग्नुभयो। घरमा भएको अलिकति अन्नादि जो थियो त्यो अन्न दिए। अनि उनले ती नारीले ऋषिहरूले त्यही अन्नद्वारा भोजन पकाउन लाग्नुभयो। बसेर अजामिलकी पत्नीले मनमा विचार गरिन्, आज साधु सन्तहरू घरमा आउनु भएको छ। पति चाहिँ अजामिल चाहिँ शिकार खेल्न भनेर जङ्गलमा गएका थिएन, उनी आइपुगेका थिएन। अब मेरा पतिले प्राणीको हत्या गरेर शिकार लिएर घरमा आउनुभयो भने यी साधु सन्तहरूले के भन्नुहुन्छ होला फेरि। मनमा विचार आयो त्यस्तो उनलाई। अनि हतार हतार घरका पछाडिका दैलाबाट निक्लिएर दौडिँदै आफ्नो पति खोज्न भनेर गइन्। जाँदाखेरि बाटामा भेट भयो, अजामिल आउँदै रहेछन्। अजामिलले 2-4वटा स्याल मारेछन्, 2-4वटा खरायो मारेछन्। अनि भारमा बोकेर झुन्ड्याएर मरी बोकेर छोराछोरीलाई खुवाउन भनेर लिएर आउँदै रहेछन्। बाटामा भेट भयो। अजामिलकी पत्नीले भनिन्, तपाईँले के गर्नु भएको यो? घरमा साधु सन्त महात्माहरू आउनु भएको छ, आज तपाईँले यो शिकार लिएर जानुभयो भने के भन्लान् फेरि भनेर सुनाइदिनु उनले। यो लिएर जानु हुँदैन आज घरमा भने। हेर्नुहोस् त, हिजोसम्म त्यही शिकार खाएर, प्राणीको शरीर खाएर जीवन निर्वाह गर्थिन् ती नारीले। तर आज के भन्दैछन्? यो शिकार खानु हुँदैन भन्दैछन् भने उनलाई त्यस्तो बुद्धि कहाँबाट आयो त? कसले दियो त्यो बुद्धि? भन्दा त्यो बुद्धि भनेको सन्त दर्शनको माध्यमद्वारा मिलेको सद्बुद्धि हो सज्जन। किन भन्दा न ह्यम्यमानि तीर्थानि न देवा मृच्छिलामया ते पुनन्तुरुकालेन दर्शनादेव साधव। हामीहरूले गङ्गामा गएर प्रेमले, श्रद्धाले, भावनाले स्नान गऱ्यौँ भने हाम्रा पापहरू नष्ट हुन्छन्। भगवानको सेवा, पूजा, अर्चना, वन्दना हामीले प्रेमले, श्रद्धाले, भावनाले गऱ्यौँ भने हाम्रा पापहरू नष्ट हुन्छन्। तर साधु सन्त महात्मा भगवानका भक्तको केवल दर्शन मात्र गर्नाले नै हाम्रा पापहरू नष्ट भएर जान्छन्। साधु सन्तको त दर्शनले नै मनुष्यका पाप नाश हुन्छ। अनि जबसम्म शरीरमा पाप रहन्छ तबसम्म हत्या, हिंसा गर्नुपर्छ, प्राणीको वध गर्नुपर्छ, अर्कालाई नराम्रो गर्नुपर्छ भन्ने त्यस्तो विचार, गलत विचार आउँछ मान्छेलाई कहिलेसम्म? जबसम्म शरीरमा पाप रहन्छ तबसम्म। तर जुन दिन शरीरबाट पाप निक्लिएर जान्छन्, पाप समाप्त भएपछि अरू बेला प्राणीको हत्या गर्नुपर्छ भन्थ्यो भने जब शरीरबाट पाप निक्लिएर गएपछि प्राणीको रक्षा गर्नुपर्छ भन्न थाल्छ त्यही व्यक्ति। हेर्नुहोस्, किनकि त्यो पाप रूपी अन्धकारले उसलाई सही कर्म गर्न दिँदैन, गलत कर्म गराइदिन्छ, गलत विचार पैदा गरिदिन्छ मनमा। त्यसैले शरीरमा पाप रहन दिनु भएन सज्जन। पापलाई प्रायश्चित्त गर्नुपर्छ मानवले, पाप कटौती गर्नुपर्छ। पाप होइन, धर्म बटुल्ने हो। पापले मनुष्यको जन्म जन्मान्तर बिगारिदिन्छ। त्यसैले पाप कर्म राम्रो विषय होइन। अजामिल की पत्नीले सन्तको दर्शन गर्ने बित्तिकै सारा उनका पापहरू नष्ट भए र शिकार खानु हुँदैन भन्ने बुद्धि उनलाई त्यतिखेर आएको हो सज्जन। त्यो सन्त दर्शनका प्रभावले। अजामिलले पनि त्यो शिकारलाई वनमै छोडे। अनि हतार साधु सन्तको नाम सुन्ने बित्तिकै उनलाई पहिलेको याद आयो सबै कुरा। तुरुन्त गएर तलाउमा गएर नुहाए। अनि नुहाएर चिसै लुगा लगाएर घरका आँगनमा आइपुगे। घरका आँगनमा आएर हेर्दा साधु सन्त महात्मा बस्नु भएको छ। कोही सन्ध्याकालमा भजन गर्दै हुनुहुन्छ, कोही भोजन बनाउँदै हुनुहुन्छ।
साधु संत महात्मा को दर्शन पाउने बित्तिकै अजामिलका आँखाबाट आँसुका धाराहरू बग्न लागे। किनकि म पनि त कुनै समयमा यस्तै थिएँ नि, मलाई पनि सबैले सम्मान गर्थे, तर आज मेरो बुद्धि बिग्रियो, म पथभ्रष्ट भएँ भनेर उनलाई ठुलो पश्चाताप भयो। त्यतिखेर हेर्नुहोस् रुन लागे अजामिल अनि दौडिँदै गएर महात्माको पाउ समाएर प्रणाम गर्छन् र आँखाबाट झरेका आँसुद्वारा महात्माको चरणलाई प्रक्षालन गरिदिए अजामिलले। त्यतिखेर उनलाई पश्चाताप भयो। उनी भन्छन्, हे महात्मन, यो दुनियाँमा यो संसारमा पापी व्यक्ति खोज्ने हो भने पहिलो नम्बरको पापी नै म हुँ। म जस्तो पापी यो दुनियाँमा अर्को कोही छ जस्तो मलाई लाग्दैन। किनकि यो मेरी धर्मपत्नी होइन महाराज, यो वेश्या हो। मैले धर्मपत्नी त्यागेँ, माता पिता त्यागेँ, भगवानको सेवा आराधना पूजा भक्ति श्रद्धा वेदाध्ययन मैले सबै कुरा परित्याग गरेँ। म जस्तो पथभ्रष्ट व्यक्ति यो दुनियाँमा कोही पनि छैन। तर आज हजुरहरूको दर्शन पाएर म धन्य भएँ। मैले यो जन्ममा त पुण्य कर्म गर्न सकेको छैन, सायद मैले अन्य कुनै जन्ममा पुण्य कर्म गरेको रहेछु क्या र, त्यसैले आज हजुरहरूको दर्शन पाएँ मैले भनेर अजामिलले आफूले गरेका सारा कर्महरू बमन गरिदिए वाणीको माध्यमद्वारा। सजन रुन लागे उनलाई पश्चाताप भयो। र एउटा कुरा नि सज्जन, मान्छेले पाप कर्म गर्यो, गल्ती गर्यो भने पश्चाताप पनि प्रायश्चित्तको एउटा विधि हो। हेर्नुहोस्, पश्चाताप गर्न सक्यो भने पनि प्रायश्चित्त हुन्छ, पाप कटौती हुन्छ। अजामिललाई ठुलो पश्चाताप भयो। त्यतिखेर महात्माले भन्नुभयो कि ओहो, यो त पापीको घर पो रहेछ त, कुनै धर्मात्मीको घर होला भने यो त पापीको घर रहेछ भने यस्ता पापी व्यक्तिका घरको अन्न हामीले खायौँ भने हामी पनि पापको भागी हुन्छौँ। त्यसैले यस्ता पापी व्यक्तिका घरको अन्न खानु हुँदैन अब भनेर साधु सन्त महात्माहरू त त्यहाँबाट हिँड्न लाग्नुभयो, जान लाग्नुभयो, हिँड्न लाग्नुभयो। एकजना सन्त हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, त्यसो होइन भाइयो, अरू सन्तहरूले भनेको कुरा पनि नराम्रो होइन, पापी व्यक्तिका घरको अन्न खानु राम्रो होइन। किनकि अन्न हामी जस्तो खान्छौँ अन्न उस्तै हुन्छ मन, जस्तो पिउँछौँ पानी उस्तै हुन्छ बाणी। चिसो तातो पानीले बोली बिगार्ने हो, बोली बिगार्छ पानीले, मन बिगार्छ दूषित अन्नले। किनकि अर्कालाई ढाँटेर छलेर लुटेर पिटेर ल्याएको सम्पत्ति जब खान्छ नि मानवले, अनि त्यो अन्नद्वारा त रगत बन्छ, त्यो गलत अन्नको रगत नसा नसामा जब जान्छ अनि त्यो व्यक्तिका मनमा राम्रो सद्विचार कहिले पनि आउँदैन। अचेल मान्छे खाली नराम्रो काम मात्रै गर्छन्। विश्वास गर्ने योग्य व्यक्ति भेटिन छोड्यो अचेल। कोसँग विश्वास गर्ने त्यो बुझ्न छोड्यो अचेल। विश्वास कसैको गर्न सकिँदैन, यो यथार्थ कुरा हो। किन भन्दा मान्छेमा सबैमा गलत विचार किन आयो, राम्रो सोच किन आएन भन्दा त्यो गलत अन्नको प्रभाव हो। सज्जन, गलत कर्मबाट उत्पादित सम्पत्ति गलत, र त्यो अन्न जब गलत अन्न पेटमा जान्छ त्यसबाट बनेको रगत नसामा गएपछि उसका मनमा सात्विकी भाव सद्विचार कहिले पनि आउँदै आउँदैन। जहिले पनि गलत विचार गलत भावना मात्रै आउँछ। सज्जन, यो यथार्थ कुरा हो। त्यसै कारणले गर्दा अजामिल जब रोन लागे, महात्माहरूले भन्नुभयो यसका घरको अन्न खानु हुँदैन, जाउँ अब भनेर हिँड्न लाग्नुभयो। एकजना वृद्ध सन्त हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, भाइ हो त्यसो होइन, हामीले भोजन बनाइसकेका छौँ, भोजन पाकिसकेको छ, भगवान्लाई भोग लगाउँ अब यो पाकेको भोजन। त्यसमा कुनै दोष रहेछ भने पनि भगवान्ले स्वीकार गर्नुहुन्छ, अनि हामी त्यो प्रसादलाई स्वीकार गरेर जानुपर्छ भनेर भन्नुभयो।
ठिकै छ भनेर आउनुभयो, किनकि शास्त्रले भन्दछ अन्नम न निन्द्याद, अन्नको निन्दा कहिले पनि गर्न हुँदैन। वेदले भन्छ अन्नम वै ब्रह्म, अन्न भनेको ब्रह्म हो। जुन अन्न खाएर हामी जीवित रहन्छौँ भने त्यो अन्न भनेको त ब्रह्म हो सजन। अन्न ब्रह्म रसो विष्णु भोक्ता देवो महेश्वर, दीयते पंचभूतात्मा पाक्य दोषो न दीयते। अन्न ब्रह्मा रसो विष्णु भोक्ता देवो महेश्वर। हेर्नु, त्यसैले अन्न भनेको ब्रह्म हो। अन्नको परित्याग गर्न हुँदैन। अन्नको कण र समयको क्षणको बर्बाद गर्नेवाला व्यक्ति जीवनमा कहिल्यै काम दिँदैन, उसले दुःख पाउँछ। अन्नको कण समयको क्षण कहिल्यै बर्बाद पार्न हुँदैन। एक एक क्षण र एक एक दाना अन्न बहुमूल्य हुन्छ, किम्ती हुन्छ मानव जीवनमा। एक दाना अन्न खान नपाएर रातभरि भोकै सुत्ने मानव कति होलान् यो दुनियाँमा सजन। जसले भोकै बसेको छ उसलाई थाहा हुन्छ कि एक दाना अन्नको मूल्य कति हुन्छ भनेर। त्यसैले अन्नको बर्बादी जीवनको बर्बादी हो। अन्नको बर्बाद कहिल्यै पनि पार्न हुँदैन। भगवान रामचन्द्रले एउटी सीतालाई त्याग्दा जीवनमा कति दुःख भोग्नु पर्यो भने हामीहरूले त दिनै पछि हजारौं सीता त्याग्छौँ भने हामीले कति दुःख भोग्नु पर्ला। विचार गर्नु भएको छ हजुरहरूले? हामीले हजारौं सीता त्याग्छौँ। केका सीता भन्दा भातका सीता नालीमा लगेर फ्याँकिदिन्छौँ, त्यत्तिकै फ्याँकिदिन्छौँ अन्न। आज त्यो तब हामीहरूले फ्याँकेको अन्न कसैका पेटमा परेको भए उसको कस्तो कल्याण हुन्थ्यो होला सज्जन। त्यो कुरा खोइ हामीले विचार गरेको भने अन्नको बर्बाद कहिले गर्न हुँदैन। बरु एक गाँस कम्ती खाने तर अन्न कहिले पनि परित्याग गर्न हुँदैन। त्यसैले महात्माले भन्नुभयो भोग लगाऊँ भगवानलाई अनि ग्रहण गरेर जानुपर्छ भन्नुभयो। ठिकै छ भनेर आएर फेरि भगवानलाई भोग लगाएर खानुभयो। महात्माहरूले मनमा विचार गर्नुभयो आज हामीले अजामिलका घरको अन्न खायौँ, नुन खायौँ भने कसैका घरको अन्न नुन सित्तैमा कहिले पनि खानु हुँदैन। कसैको अन्न खाइन्छ, नुन खाइन्छ भने त्यसको बदलामा केही न केही तिरो तिर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्छ। अहिले त अर्काको सित्तैमा खान पाइयो भने आफूले आफूलाई भाग्यशाली मान्छन् मान्छेले, तर त्यो ठुलो महापाप कर्म हो। तिरो तिर्नु परेका दिन फेरि गाह्रो हुन्छ। त्यसैले अर्काको सित्तैमा कहिले पनि खान हुँदैन सजन। हामीहरूले गेवाली परिवारको खान थालेको आज 3 दिन भएछ, 4 दिन भइसकेछ होइन। पहिलो दिन नै मण्डप पूजाकै दिन आइएको, आज त 4थो दिन पो भएछ गेवालीका घरको अन्न खान थालेको। त्यसैले उहाँहरूका घरको अन्न हामीले खान लाग्यौँ। त्यसैले त यहाँ बसेर 5-6 घन्टासम्म बसेर केही दिने कोसिस गर्दैछौँ हामी। त्यो अन्नको तिरो तिर्दैछौँ। यो अरू केही पनि होइन। कसैका घरको अन्न खाइन्छ, नुन खाइन्छ भने त्यसको बदलामा केही न केही तिरो तिर्नुपर्छ, प्रायश्चित्त गर्नुपर्छ। नभए त्यो अन्नले नुनले पिरोल्छ जीवनमा, फेरि दुःख दिन्छ। भीष्म पितामहले दुर्योधनको अन्न नुन खानु भएको थियो। हेर्नुहोस् त भीष्म पितामह जस्ता महारथी भगवानका भक्तले कति दुःख पाउनु पर्यो। बाण रूपी शैयामा सुत्नु पर्यो। त्यो के हो? त्यो अन्नको तिरो तिरेको भीष्म पितामहले पनि भने अन्नको तिरो तिर्न बडा गाह्रो हुन्छ है सज्जन। अर्काको त्यसै खानु हुँदैन कहिले पनि। साधु सन्त महात्माहरूले भगवानलाई भोग लगाएर ग्रहण गरेर अनि अजामिललाई सोध्नुभयो भाइ तिम्रा छोराछोरी कतिजना छन् भन्दा 8-9 जना छन्। तिमीले छोराछोरीको नाम के राखेका छौ भन्दा जब मेरा छोराछोरी जन्मिन्छन् अनि न्वारन गर्ने बेलामा 11 दिनमा गुरु बोलाउन जान्छौ। गुरुहरू भन्नुहुन्छ त जस्ता पापीका घरमा हामी आउँदैनौँ न्वारन गर्न भन्नुहुन्छ। कोही मान्नु नै हुन्न।
आजसम्म कुनै पनि छोराछोरीको न्वारण गरेर नाम राखेकै छैन मैले भने आफ्नै नामले बोलाउँछु म, जे मन लाग्छ त्यसैले। अचेल पनि त गुरुले राखिदिएका नामले हुन छोड्यो नि हामीलाई, अघि नै हो क्या। अजामिल जतिकै हामी पनि भइसक्यौँ अब। अजामिलले पनि आफै नाम राख्थे, हामी पनि आफै नाम राख। गुरुले राखिदिएका नामले हुन छोडो। गुरुले त भगवान छोरी छन् भने देवीका नाममा, देवीका आधारमा नाम राखिदिनुहुन्छ। छोरा छन् भने भगवानका नामका आधारमा नाम राखिदिनुहुन्छ। तर हामीहरूले त विदेशी हिरो हिरोइनका नाममा राख्नु पर्यो अब, अघि होइन। जुन नामको कुनै अर्थै छैन त्यस्तो नाम अचेल राख्न थाल्यौँ छोरीका। पिङ्की, रिङ्की, टिङ्की, अरे नाम पनि अचेल के हो के भनेर साध्य छैन। नामको अर्थ हुनुपर्छ सजन। नामको अर्थ भएन भने त्यो व्यक्ति काम दिँदैन कहिले। यो कुरा बुझ्नु होला। नामको अर्थ लाग्नुपर्छ, राम्रो अर्थ हुनुपर्छ। अब जुन नामको गलत अर्थ लाग्छ त्यस्तो नाम राखेर छोराछोरीलाई महान बनाउने विचार हामी गर्दैछौँ। जुनको कुनै अर्थै छैन, तात्पर्य छैन, राम्रो भावै छैन, त्यस्तो नाम कहिले पनि राख्नु हुँदैन। अनि नाम राख्दा सुहाउँदो नाम राख्नु पर्यो नि त। अब बुढी भएर लठी टेकेर हिँड्दै गरेकी माताजीलाई टिङ्की भनेर बोलाउँदा सुहाउला त्यतिखेर? सुहाउँछ? त्यो नाम त सुरुदेखि अन्त्यसम्म सुहाउँदो नाम राख्नु पर्यो। त्यो नामले नाम भन्ने विषय यस्तो हो कि आफू मरेर जाँदा पनि रहिरहने चिज भनेको त नाम हो नि सज्जन। त्यसैले नाम राख्दा जहिले पनि राम्रो नाम, सुहाउँदो नाम, अर्थ भएको नाम, जो कि सबैका मुखमा लिन सकिने नाम, त्यस्तो नाम राख्नुपर्छ। हाम्रो नाम जसको राम्रो छ त्यही व्यक्ति राम्रो बन्दछ, महान बन्दछ सज्जन। हेर्नुहोस्, आज इतिहासमा जसका नाम छन् ती सबै राम्रा नाम छन्। अब हाम्रो इतिहास नरहने रहेछ भन्ने कुरा बुझ्यो होइन। हामीले हाम्रो परम्परागत नाम राख्नु पर्यो। हामी भगवानका अंश हौँ भने भगवानका नामका आधारमा, देवी देवताका नामका आधारमा नाम राख्नु पर्यो। हामीले पनि नाम राख्दा नामको गलत अर्थ कहिल्यै पनि नलागोस्। र अजामिलले भने मेरा त छोराछोरीको नाम आजसम्म राखेका छैन। अनि उनले भने महाराज त्यति मात्रै होइन, मेरी पत्नी त फेरि पनि गर्भवती छन्, मेरी पत्नीका गर्भमा सन्तान छ। महात्माले आँखा बन्द गरेर दिव्य दृष्टिद्वारा हेर्नुभयो। हेर्दाखेरि सबै कुरा थाहा भयो। तिम्रो अब कान्छो छोरो जन्मिने रहेछ र त्यो छोरालाई जन्मिने बित्तिकै तिमीले नारायण भनेर बोलाउनु है भनेर नारायण नाम राखिदिनु भयो। अनि त्यहाँबाट साधु सन्तहरू जानुभयो। समयका अनुसार ती नारीका गर्भबाट छोरो जन्मियो। जन्मिने बित्तिकै अजामिलले हे कान्छा छोरा नारायण, यसो गर उसो गर, हे नारायण यता आऊ यसो गर भनेर नारायण नारायण भनेर आफ्ना छोरालाई बोलाउन लागे। समय व्यतीत हुँदै जाँदा अजामिलको मृत्युको समय भएछ। मान्छेले चाहे राम्रो काम गरोस् चाहे नराम्रो गरोस्, मर्नु एक दिन अवश्य पर्छ। उसले मर्नु छ यदि भने नराम्रो काम किन गर्ने जीवनमा? मर्नु छ भने नराम्रो गरेर किन मर्ने सजन? राम्रो गरेर मर्न पाइयोस्, सबैले प्रशंसा गरून्। हाम्रो मृत शरीर आँगनका पल्ला छेउमा लडेको देख्दा सबैका आँखामा आँसु आओस्, सबैले प्रशंसा गरून्। त्यस्तो कर्म गर्न सिकियोस् न मानव भएर। अनि अजामिलको प्राणान्तको समय भयो। उनी मरणासन्न अवस्थामा सुतिरहेका थिए। यमराजका दूतहरू आए। काला वस्त्र लगाएका, कालो शरीर भएका, भयङ्कर हेर्दैखेरि डरलाग्दो शरीर भएका, घुङ्गुराले कपाल, कालो कपाल, ठाडो कपाल परेका, लामा लामा नङ भएका, हातमा पास दण्ड बोकेका, त्यस्ता डरलाग्दा यमराजका दूतहरू आएर अजामिललाई लिएर जानै लागेका थिए। अजामिलले यमदूतहरूलाई देखेर डराउन लागे।
अनि भयभीत भएर आफ्ना कान्छा छोरा नारायणलाई बोलाउन लागे। ती छोरा पर केटाकेटीका साथमा खेल्दै थिए। दूरे क्रीडनकासक्तं पुत्रं नारायण होयं प्लावितेन स्वरेण चै आजुहाव कुलेन्द्रिया। टाढा खेलिरहेको आफ्नो कान्छो छोरो नारायणलाई उनले बोलाए। हे नारायण, आएर मलाई बचाऊ, मलाई त लैजान आँटे ए काला पुरुषहरूले भनेर कराए। हे नारायण, मलाई बचाऊ भन्ने बित्तिकै आकाश मार्गबाट 4-4 हात भएका पहेँला वस्त्र लगाउनु भएका भगवानका पार्षदहरू 4 जना टुप्लुक्क आइपुग्नु भयो। यमदूतहरूलाई भन्नुभयो, हे अब तिमीहरूले अजामिललाई नरक लिएर जान पाउँदैन, तिमीहरू यहाँबाट गइहाल भनेर भगवानका पार्षदहरूले भन्नु। यमदूतहरूले भने, महाराजीको आज्ञा छ, हामी अजामिललाई नलिकन जाँदैनौँ नरक भने। भगवानका पार्षदहरूले भन्नुभयो, अब यो नरक जाँदैन भन। किन भन्दा यसले मर्ने बेलामा भगवानको नाम लियो, नारायणको नाम लियो। यमदूतहरूले भने, यसले नारायणलाई सम्झेर नाम लिएको होइन, यसका छोराको नाम हो नारायण। यसले त आफ्ना छोरालाई डराएर बोलाएको, हामीदेखि डराएर भने। यमदूतहरूले भगवानका पार्षदहरूले भन्नुभयो, भगवानको नाम त जसरी लिँदा पनि हुन्छ। कसरी? साङ्केत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषागहरं विदो। भगवानको नाम त जसरी लिँदा पनि हुन्छ। साङ्केत्यम, कसैलाई सङ्केत गर्दा, निर्देशन गर्दा, बाटो देखाउँदा पनि बिचमा भगवानको नाम उच्चारण गर्छ जिब्राद्वारा भने त्यतिखेर पनि उसका पापहरू नष्ट हुन्छन्। पारिहास्यम वा, हाँसी मजा गर्दा, रेला ठट्टामा पनि जिब्राद्वारा भगवानको नाम उच्चारण हुन्छ भने त्यतिखेर पनि उसका पापहरू नष्ट हुन्छन्। द्वेष भावले, वैर भावले पनि भगवानको नाम उच्चारण गर्छ भने उसका पापहरू नष्ट हुन्छन्। अजामिलले भगवानलाई नसम्झिए तापनि नारायण नाम भगवानको हो, त्यसैले अब अजामिल यो नरक जाँदैन भनेर भगवानका पार्षदहरूले भन्नु। यमदूतहरूले भने, तिमीहरू जेसुकै भनिरहेका हामी नलिकन जाँदैनौँ भने जबरजस्ती गर्न लागे। भगवानका पार्षदहरूले भन्नुभयो, तिमीहरूलाई धर्मको परिभाषा आउँछ, धर्मका बारेमा तिमीहरूले बुझेका छौ भनेर सोध्नुभयो। यमदूतहरूले भने, हामीलाई थाहा छ धर्मका विषयमा भने। त्यसो भने धर्म के हो भन्दा वेद प्रणिहितो धर्म ह्यधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुमा। जुन कुरा वेदले गर्नु भनेको छ नि, वेदले गर्नु भनेको कुरा धर्म हो, वेदले नगर्नु भनेका जति कुरा छन् ती सबै अधर्म। सनातनवादीहरूको संविधान भनेको के हो? वेद हो। र वेदले गर्नु भनेका कुरा जति धर्म हुन्, नगर्नु भनेका कुरा के हुन्? अधर्म। हामीहरूले महाराजजीका मुखारबिन्दबाट त्यही कुरा सुनेका थियौँ। यमराजजीले बताउनु भएको थियो धर्मका विषयमा। अनि अर्को कुरा, वेद भनेको चाहिँ कहाँबाट आएको अरे त तिमीहरूलाई थाहा छ भन्दा भगवान नारायणका श्वासबाट प्रकट भएको ग्रन्थ अरे भन्ने हामीले सुनेका थियौँ भने। अहिले तिमीहरू ठिक ठाउँमा आयो। जुन नारायणका श्वासबाट वेद निश्रित भयो तिनै नारायणका सेवक हौँ हामी भनेका। जसले संविधान बनाउनु भयो नि उनै नारायणका सेवक हौँ हामी भनेका। र उहाँकै आज्ञा अनुसार हामी आएका हौँ अजामिललाई लिनका लागि। त्यसैले हामी अजामिललाई नलिकन, उसको रक्षा नगरिकन हामी जाँदैनौँ भनेर भगवानका पार्षदहरूले भन्नुभयो। यमदूतहरूले भने, चाहे जेसुकै होस् तर हामी नलिकन जाँदैनौँ भने झगडा हुन लाग्यो, वाद विवाद भयो। वाद विवाद चल्दा चल्दै झगडा भयो। सज्जन झगडा हुँदा हुँदै
युद्ध भयो। भगवानका पार्षदहरू र यमदूतमा युद्ध भयो। युद्ध गर्दा गर्दै यमराजका दूतहरूलाई भगवानका पार्षदहरूले यति कुट्नुभयो, बिचरा युद्ध गर्न सक्न छोडे। अनि दौडिँदै दौडिँदै नरकमा गए। नरकमा गएर यमराजजीलाई भने, महाराज आजदेखि उपरान्त हामी हजुरका घरमा नोकरी गर्दैनौँ, जागिर खाँदैनौँ भने यमराजका दूतहरूले। यमराजजीले भन्नुभयो, किन, के पर्यो त्यस्तो कारण? बन्दा तपाईँले अजामिललाई लिएर आऊ भनेर भन्नुभयो। हामी गयौँ, तर हामीलाई देखेर डराएर नारायण मलाई बचाऊ भनेर करायो। त्यतिखेर 4-4 हात भएका व्यक्तिहरू आकाश मार्गबाट आए। उनीहरूले कुटेर भगाए हामीलाई। त्यसैले हामी अब हजुरकामा नोकरी गर्दैनौँ, जागिर खाँदैनौँ भनेर यमराजका दूतहरू भन्छन्। यमराजजीले भन्नुभयो, भाइयों, जो 4-4 हात भएका व्यक्ति आए भने पक्कै भगवान नारायणका सेवकहरू आएका होलान्। उनीहरू अजामिललाई बचाउनका लागि। के भएको त्यो घटना? भन्दा नारायण मलाई बचाऊ भनेको थियो उसले। भन्दा ओहो, भगवान नारायणका पार्षदहरू आएका रहेछन्। हेर, धन्न तिमीहरू बचेर आयौ। यो चोटि मबाट गल्ती भइहालेछ भाइयो, तर आजदेखि उपरान्त तिमीहरूले ध्यान राख्नु भन्नुभयो यमराजजीले। धन्न बचेर आयो तिमीहरू। यमराजका दूतहरूले भने कि महाराज, एउटा कुरा हामीलाई बताउनुहोस् त। हामीहरूले त सोचेका थियौँ कि तपाईँ नै सर्वोपरि होला, दुनियाँलाई शासन गर्ने तपाईँ मात्रै हुनुहुन्छ होला भन्ने हामीले सुनेका थियौँ, बुझेका थियौँ, देखेका थियौँ। तर तपाईँको आज्ञालाई पनि निषेध गर्ने अरू कोही रहेछ यो दुनियाँमा? तपाईँले गरेका कर्मलाई पनि निषेध गर्ने अरू कोही छ भने के अर्को पनि कोही छ त शासनकर्ता यो दुनियाँमा? कति सन्तीय शास्तारो, यमराजका दूतहरू भन्छन्, यो दुनियाँमा शासन गर्ने कतिजना छन् महाराज? यमराजजी मुसुक्क हाँसेर भन्नुहुन्छ, भाइ हो, यो दुनियाँमा शासन गर्ने कर्ता भनेको त एउटै मात्रै हो, त्यो हो नारायण। नारायण ओतम प्रोतम पटवद यत्र विश्वम, यो संसारलाई सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने, सबैका भित्र बसेर भूत प्राणीका हृदयमा आत्मा स्वरूपले बसेर संसारलाई चलाउने, सबै थोक गर्ने गराउने भनेको नारायण हो। नारायणद्वारा नै सारा संसार सबै निर्मित भएको छ र म पनि उहाँको सेवक हुँ। मूल भनेको नारायण हो र नारायणका सेवकहरू हामी धेरै छौँ। क्षेत्र क्षेत्रका सेवकहरू छौँ। उहाँले दिएको अधिकारलाई हामीले प्राप्त गरेर कर्म गर्ने हो। र हाम्रा स्वामी भनेको त नारायण हो। उहाँकै निर्देशन अनुसार हामी चल्ने गर्छौँ। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनो, हामी यी 12 जना छौँ। यी 12 जनाले मात्र यो वास्तविक कुरालाई बुझेका छौँ। यो भागवत धर्म हो। हेर, यो सबै कुरा सबैले बुझ्न सक्ने क्षमता सबैमा पुग्दैन र सबै थोक गर्नेवाला नारायण हो। त्यसैले भाइयो, आजदेखि उपरान्त तिमीहरूले ध्यान राख्नु, कसलाई नरक ल्याउनु र कसलाई नल्याउनु म निर्णय बताइदिँदैछु, तिमीहरू ध्यान दिएर सुन भनेर यमराजजीले बताउँदै हुनुहुन्छ। हामी पनि ध्यान दिएर सुनौँ। अब कसले नरक जानुपर्छ र कसले पर्दैन? यमराजजीले भन्नु, कसलाई नरक ल्याउनु र कसलाई नल्याउनु निर्णय बताउँदै हुनुहुन्छ। जिह्वा न भक्ति भगवद गुण नाम ध्येयम्, चेतश्च न स्मरति चरणारविन्दम्, कृष्णाय नो नमति यद् शिर एकदापि, तानानयद्गमसतो कृतविष्णुकृत्या। जिह्वा न भक्ति भगवद गुण नाम ध्येयम्, जुन मनुष्यका जिब्राबाट भगवानको नाम उच्चारण हुँदैन भने, जुन मनुष्यको शिर भगवानका अगाडि झुक्दैन यदि भने, जुन मनुष्यका चित्तले परमात्माका चरणार बिन्दको चिन्तन मनन गर्दैन भने, त्यस्ता व्यक्तिहरूलाई तिमीहरूले खोजी खोजी नरकमा लिएर आउनु। तर जसको शिर भगवानका अगाडि झुक्छ भने, जसका जिब्राद्वारा भगवानको नाम उच्चारण हुन्छ भने,
जसका चित्तले परमात्मा का चरणार बिंद को स्मरण चिंतन गर्छ भने त्यस्ता व्यक्तिहरूलाई सपनामा पनि तिमीले दर्शन नदिनु, उनीहरू त भगवानको धामको अधिकारी हुन्छन् भनेर यमराजजीले निर्णय बताइदिनु भएको छ। र अब हामीले पनि सुन्यौँ कि कसले नरक जानुपर्ने रहेछ र कसले नपर्ने रहेछ, हामीलाई पनि थाहा भयो। यमराज का दूत र भगवानका पार्षदहरू झगडा गरेको कुरा अजामिलले देखिरहेका थिए। उनको मृत्यु भएको थिएन, उनको एकचोटिको मृत्यु टल्यो र बिस्तारै बिस्तारै उनी स्वस्थ भए। अब र उनलाई थाहा भयो कि भगवानका नामको कत्रो महिमा रहेछ। ओहो हेर, मैले अन्जानमा भगवानको नाम लिँदा पनि म त्यो नरकबाट बचेँ भने भगवानको नामको त यत्रो महिमा पो रहेछ त वास्तवमा भन्ने कुरा चाल पाएर तिनै अजामिलले स्वस्थ भएर हरिद्वारमा गएर गङ्गाका किनारमा गएर बसेर भगवानको नाम जप्दै जप्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गरिदिए अजामिलले। अजामिलो प्यगत धाम किम पुनः श्रद्धया गृणन्। अजामिलले प्रेमले अजामिलले मर्ने बेलामा नारायण नाम लिँदा पनि उसको मोक्ष भयो यदि भने हामीहरूले प्रेमले श्रद्धाले भावनाले भगवानको नाम जप्यौँ भने कसो हामी पार नतरौँला र सज्जन, हामी अवश्य पार तर्ने रहेछौँ। भगवानको नामभन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरू केही पनि रहेन रहेछ। अब हामीहरूलाई पनि थाहा भयो कि कसले नरक जानुपर्ने रहेछ र कसले नपर्ने रहेछ भन्ने कुरा। अब हजुरहरूलाई नरक जाने नि विचार लागेको छ भने त केही लागेन होइन। नरक नरक भन्छन्, कस्तो चिज छ त हो त्यो नरक, एकचोटि चाहिँ जानै पर्छ होला जस्तो लागेको छ भने त केही लागेन। किनकि नयाँ ठाउँ घुम्न जाने त हर कसैलाई रहर हुन्छ नि त होइन। तर यदि नरक जाने विचार छैन भने के गर्नुपर्ने रहेछ, भगवानको नाम लिनुपर्ने रहेछ। आउनुहोस् हामी पनि एकैछिन भगवानको नाम स्वीकार गरौँ र जसलाई नरक जाने विचार छ उसले नाम नलिनुहोला, जसलाई विचार छैन उसले मात्रै नाम लिनुहोला। भन्नु लक्ष्मी नारायण भगवानको जय हो। भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा। नारायण को नाम लिए र, नारायण को नाम लिए र, नारायण भन प्यारा हो। भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा। नहीं भयो पछि जे हुन्छ राम्रो नै हुन्छ। पहिले जे भयो राम्रो नै भयो, पछि जे हुन्छ राम्रो नै हुन्छ। व्यर्थमा चिन्ता किन गर्छौ प्राणी, व्यर्थमा चिन्ता किन गर्छौ प्राणी। नारायण संसारा हो, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा।
जान्छ त्यही नै कमाएको छ जे। जानु छ कहाँ लानु छ के जान्छ त्यही नै कमाएको छ जे। तेरो र मेरो घमण्ड छोडी, तेरो र मेरो घमण्ड छोडी, नारायण भन प्यारा हो, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा। नाम लिऊँ सधैँ नारायण को, भजन गाऊँ सधैँ नारायण को। नाम लिऊँ सधैँ नारायण को, भजन गाऊँ सधैँ नारायण को। उमरी को बीच माँ अलझी रहे पनि, उमरी को बीच माँ अलझी रहे पनि, नारायण लगाउँछन् किनारा हो, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा। नारायण को नाम लिए रह, नारायण को नाम लिए रह, नारायण भन प्यारा हो, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा, भज श्रीमन नारायण प्यारा। लक्ष्मी नारायण भगवान को जय हो। भगवान को नाम भन्दा ठुलो पापबाट मोक्ष हुने उपाय अरू केही पनि रहेन रहेछ। अजामिल जस्ता पापिष्ट व्यक्तिको त भगवानको नाम झुकिएर उच्चारण गर्दा पनि मोक्ष भयो भने, हामीले प्रेमले श्रद्धाले भावनाले भगवानको नाम लियौँ भने अवश्य हामी पनि पार तर्ने रहेछौँ भन्ने कुरा अजामिल उपाख्यानद्वारा हामीले यही ज्ञान प्राप्त गर्यौँ सज्जन। र अब अगाडि बडा मिठा मिठा कथा प्रसङ्गहरू आउँछन्। अब हाम्रो निर्धारित समय पनि पूर्ण हुन लागेछ, त्यसैले आजको कथा प्रसङ्गलाई हामी यहीँ विश्राम गर्दछौँ र अब हामी आरती गर्छौँ र आरती पुष्पाञ्जली गरेर टीका प्रसादलाई ग्रहण गरेर हजुरहरू यथास्थानमा प्रस्थान गर्नुहुनेछ र सन्ध्याकालीन ठिक 7 बजेबाट आरती पुष्पाञ्जली महात्म्य भजन कीर्तनलाई लिएर उपस्थित